मेरो स्क्रिन सेयर गरिरहेको छु बनाएर। अब यो कहिलेकाहीँ यस्तो समस्याहरू आउँदो रहेछ। So we are going to start the presentation of your unique business model for हैन, जसको बारेमा आज हामी कुरा गर्न गइरहेको छौं र हामी मोर देन 400 पार्टिसिपेन्ट भइसकेको छ र आई एम भेरी ह्याप्पी है। आज एकदमै राम्रो माहौल पनि बनेको थियो, बट अलिकति टेक्निकल एररले गर्दाखेरि केही प्रब्लम भएको छ। राजेश सर, म अरूलाई कुरा गर्न चाहे, यहाँ केही भएको छैन, तपाईको आज पुरै टेक्निकल कारणले गर्दाखेरि धेरै नयाँ साथीले सुन्ने मौका पाउनु भएको छ। सो थ्यांक यू वन्स अगेन फर यू सर। All right, Mukesh sir, thank you very much है। र रिवाज change the slide. So everything starts with a dream है। म आज तपाईहरुलाई केही कुराहरु गर्न चाहन्छु with a dream है। हामी सबैजनाको केही न केही सपनाहरु भइरहेको हुन्छ, हामी केही न केही इन्भल्भमा छौं, केही न केही काम गरिरहेको छौं। हाम्रो लाइफमा हरेक एउटा ब्युटिफुल होम, लग्जरी गाडी हैन, भ्याकेसन अब्रोड, स्पेन्ड टाइम विथ द फ्यामिली, एक्स्ट्रा इन्कम, बेस्ट एजुकेसन फर द चाइल्ड, नेम एन्ड फेम सबैभन्दा इम्पोर्टेन्ट कुरा हैन। पैसा मात्रै भएर भएन, रिकग्निसन एकदमै इम्पोर्टेन्ट छ र मान्छेलाई लास्टमा एट द एन्ड फाइनान्शियल फ्रिडम एकदमै इम्पोर्टेन्ट चिज हो यो। र यो सब चिजको लागि मान्छेहरूले काम गरिरहेको हुन्छन्, तर के यो सबै चिज हामीले पाइरहेको छौं? के त्यो सबै चिज हामीले हाम्रो काम या हाम्रो प्रोफेसन हामीले जे पनि गरिरहेको छौं त्यो चिजहरू पाइरहेको छौं? किन पाइरहेको छैनौं त? त्यसको कारणहरू धेरै छ, बट इज दिस पोसिबल टुडे भनेर मैले भनिरहेको छु। कोही यस्तो खालको मान्छेहरू भइरहेको हुन्छ जोसँग टाइम हुन्छ त त्योसँग पैसा भइरहेको हुँदैन। यु क्यान सी हैन, स्टुडेन्ट, हाउसवाइफ जोसँग टाइम टन्नै हुन्छ तर पैसा भइरहेको हुँदैन उनीहरुसँग। त्यो पैसाको लागि आफ्नो पेरेन्ट्सको अगाडि हात फैलाउनु पर्ने हुन्छ, आफ्नो हस्बेन्डको अगाडि हात फैलाउनु पर्ने हुन्छ। कोही यस्तो व्यक्ति हुन्छ जोसँग भरपूर त्यो टाइम, त्यो पैसा इन्जोय गर्ने टाइमै छैन भने त्यो पैसा कुनै पनि भ्यालु रहेन। तर म्याक्सिमम मान्छे 80% अफ द पीपल इन द वर्ल्ड दे हैव गट बोथ टाइम एन्ड मनी टुगेदर। दुवै चिज हुँदैन। हेर्नुस्, दुवै चिज नभए मान्छे 80% जनसंख्या छ वर्ल्डमा है। र त्यो कारणले गर्दा त्यो भनेको हामी जस्तो मिडल क्लास फ्यामिली हो जो एकदमै मेहनत गरिरहेको हुन्छ। वी आर मेकिङ द मनी एन्ड एट द एन्ड अफ द मन्थमा हामीले जुन स्यालेरी पाउँछौँ त्यो स्यालेरी हाम्रो लागि सफिसिएन्ट रहेको हुँदैन। र हामीले हाम्रो इन्कम सर्कल यति हुन्छ कि र हाम्रो ड्रिम सर्कल यति ठुलो हुन्छ है। ड्रिमले लग्जरी गाडी नट हैन, ठुलो चिज हो। ड्रिम हाउस भनेको एकदम ठुलो चिज हैन। त्यो चिजहरू हामीले पाउन सकिरहेको हुँदैनौँ। एन्ड किन भन्दा हाम्रो इन्कम एकदमै लिमिटेड छ, हाम्रो इन्कमको सर्कल एकदम कम छ। आफ्टर देन वी स्टार्ट टु कम्प्रोमाइज। त्यो हामीले कम्प्रोमाइज गर्न थाल्छौँ हैन, र कम्प्रोमाइज गर्दाखेरि विभिन्न एक्सक्युजेसहरू दिन्छौँ, विभिन्न रिजनहरू दिन्छौँ। हामी हार्यौँ भनेर त भन्न सक्दैनौँ डेफिनेटली है। त्यसपछि हामीले के भन्छौँ भन्दाखेरि काठमाडौँको ठाउँमा किन चाहे गाडी हैन, बाइक भयो भने सरर जताबाट पनि छिरिहाल्छ भनेर हामीले सोचिरहेको हुन्छौँ है। घर किन ठुलो चाहे, मेन्टेनेन्स गर्नु पर्यो, सफा सुग्घर गर्नु पर्यो, लट्स अफ थिङ्स भनेर वी स्टार्ट टु कम्प्रोमाइज। र हाम्रो सर्कल जुन ड्रिम सर्कल, यति ठुलो ड्रिम सर्कललाई हामीले खुम्चाएर हाम्रो इन्कमको लेभलमा आइरहेको हुन्छौँ है। र त्यो सँगसँगै नेक्स्ट स्लाइड, र त्यो सँगसँगै हाम्रो अर्को चिज छ स्पिड अफ इन्फ्लेसन। रिवाज अर्को स्लाइड। स्पिड अफ इन्फ्लेसनले हामीलाई धेरै असर पारिरहेको हुन्छ हैन। यो कुरा हामीले प्रत्येक चिज ठाउँमा प्रत्येक बेलामा भनिरहेको हुन्छौँ। जस्तै 1940 मा हामीले 10 रुपैयाँले हाम्रो कम्प्लिट मन्थली एक्सपेन्सेस, फ्यामिली एक्सपेन्सेस पुरा गरिरहेको हुन्छौँ भने 1960 मा हुँदा 100 रुपैयाँ पुगेको थियो। 1980 मा 1000, 2000 मा 10000। यो त हामीले भोगिसकेको छौँ। 2000 सालमा 2080 मा हामीले 10,000 ले हाम्रो घर चलाइरहेको थियौँ भने अहिले 2020 मा आइपुग्दा हामीले के त्यो 10,000 ले घर चलाउन सकिरहेको छौँ? हाम्रो एभ्री इयर हैन इन्फ्लेसन रेट यसरी बढिरहेको छ कि एभ्री 10 वर्षमा, एभ्री 20 वर्षमा 10 गुणाले हाम्रो त्यो चिजहरू एक्सपेन्सेसहरू बढिरहेको छ, फ्यामिली एक्सपेन्सेसहरू बढिरहेको छ। मेरो खर्च अहिले मोर देन 1 लाख रुपैयाँ भइरहेको छ विथ अल द बच्चाको एजुकेसन, हरेक चिजले गर्दाखेरि है। तर त्यो सब चिज अब त्यो स्पिड अफ इन्फ्लेसनलाई हामीले के चिजले गर्दा हामीले त्यो स्पिड अफ इन्फ्लेसनलाई हामीले कभर अप गर्न सकिरहेको छौँ भन्दा हामीले कमाउने तरिकाले गर्दाखेरि हामीले कस्तो चिज हामीले के गरिरहेको छौँ। सबभन्दा इम्पोर्टेन्ट कुरा अर्को वेज अफ मेकिङ मनी है। यो चिज बुझ्नु आवश्यक छ। हामीले पैसा कमाइरहेको छु, जब र बिजनेस, यो दुईटा चिज नै छ हाम्रो लाइफमा। आइदर वी मेक मनी विथ द जब अर विथ द बिजनेस है। तर जबको केसमा हामीले लिमिटेड इन्कमहरू जेनेरेट गर्ने, जबको धेरै फाइदा पनि छ, धेरै बेफाइदा पनि छ। फाइदा त एकदमै कम हुन्छ हेर्नुस् हरेक चिजको, बेफाइदा बढी भइरहेको हुन्छ। र जबमा त एकदम लिमिटेड इन्कम हुन्छ। जब गर्ने मान्छेहरूले इन्कम कस्तो खालको इन्कम जेनेरेट गर्छ भन्दा लिनियर इन्कम, उनीहरू हुन्छ लिनियर इन्कम सिस्टममा। लिनियर इन्कम सिस्टममा कस्तो हुन्छ भन्दा तपाईले आफ्नो समयलाई बेच्नुहुन्छ एन्ड यु मेक मनी है। तपाईले दिनको 1 घण्टा बेच्नुभयो भने 1000 कमाउनुहुन्छ भने दिनको 24 घण्टा बेच्दाखेरि 24000 कमाउनुहुन्छ। तर तपाईसँग 24 घण्टा भन्दा बढी समय त हुँदैन।
पोइन्ट इज लिमिटेसन है। हामी जहिले पनि जब गर्दाखेरि हामी लिमिटेसनमा आइहाल्छौँ। किन भन्दा यदि हामीले इन्कम बढाउनु इन्कम हाम्रो रेटलाई बढाउनु पर्यो, यानि कि घन्टाको 2000 कमाउनु पर्यो, त्यसपछि 24 घन्टामा 48,000 हामीले कमाउन सक्छौँ है। तर हाम्रो जो लिमिटेसन भइरहेको हुन्छ र हामीले अरूको लागि काम गरिरहेको हुन्छ, अरूको ड्रिमको लागि काम गरिरहेको हुन्छ, अरूको सपनाको लागि काम गरिरहेको हुन्छ हैन। वी स्पेन्ड टाइम फर द मनी। सबभन्दा इम्पोर्टेन्ट कुरा यो चिज हामीले बुझ्नुपर्ने कुरा हो है। र पे एकदमै लिमिटेड कन्स्टेन्ट पेएबल हुन्छ र हरेक दिन 8 घन्टा हामीले काम गर्नु एकदमै आवश्यक छ। अदरवाइज वी विल बी फायर्ड अप, हामीलाई निकालिदिन्छ जबबाट है। तर अर्को सँगसँगै जब सँगसँगै अर्को हाम्रो पैसा कमाउने तरिका छ बिजनेस। बिजनेसमा हुन्छ हेर्नुहोस् अनलिमिटेड इन्कम हुन्छ हैन, हामी आफ्नो बोस आफै हुन्छ हैन, पैसाले पनि हाम्रो लागि काम गरिरहेको हुन्छ। तर स्टार्टिङमा त गरिरहेको हुँदैन, एट द एन्ड पछि गएर अलिकति गरेपछि पैसाले नि काम गरिरहेको हुन्छ। तर के छ त भन्दा ह्युज इन्भेस्टमेन्ट, लट पैसा चाहिन्छ हामीलाई कुनै पनि बिजनेस स्टार्ट गर्नलाई हैन। हाम्रो ड्रिम पूरा गर्नलाई बिजनेस इज द भेरी इम्पोर्टेन्ट थिङ। तर त्यो इम्पोर्टेन्ट हुँदा हुँदै पनि हामीले कतिजना मान्छेले बिजनेस स्टार्ट गर्न सकिरहेको हुँदैन। किन भन्दाखेरि हामीसँग त्यो खालको इन्भेस्टमेन्ट हुँदैन, त्यो खालको स्किल हुँदैन, त्यो काइन्ड अफ नलेज हुँदैन, त्यो खालको समय दिन सक्दैनौँ हामीले हैन। बिजनेसको धेरै डिसएडभान्टेज गर्दाखेरि धेरै मान्छेहरू जबमा अड्केर बसिरहेको। तर आज हामी पिपलको लाइफलाई नै चेन्ज गरिदिएर हैन, लट्स अफ एकदमै नर्मल एकदमै कमन पिपलले लग्जरी कार, बिग हाउसेसहरू यस्तो खालको जे पनि आफ्नो सपनाहरू देखेको छ, एभ्रिथिङ दे आर फुलफिलिङ। इट अल स्टार्ट्स विथ द ड्रिम भनिन्छ साथी। त्यही भएर म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा साथीहरूलाई, लेट्स ड्रिम, फाइन्ड आउट द सोलुसन। हामीसँग एउटा यस्तो सोलुसन छ जुन सोलुसनले सपनालाई हामीले पुर्याउन सक्छ। एकदमै ध्यान दिएर सुन्नु होला। यो बिजनेस हामीलाई न एज क्वालिफिकेसन चाहिँ मतलब छ, न कुनै इन्भेस्टमेन्ट चाहिन्छ, न कुनै एक्सपिरियन्स चाहिन्छ, स्किल चाहिन्छ। वी डोन्ट निड एनी एल्स है। हामीलाई कुनै पनि चिज चाहिँदैन, बट स्टिल वी क्यान डु द बिजनेस। सबैभन्दा इम्पोर्टेन्ट कुरा है। यो कन्सेप्ट के हो त, यो मोडल के हो त, जुन मोडलमा हामीलाई केही पनि चाहिँदैन हो, त्यो मोडलको नाम डाइरेक्ट सेलिङ इन्डस्ट्री है। र डाइरेक्ट सेलिङ इन्डस्ट्री र इन्डाइरेक्ट सेलिङ हामी कहाँ आइपुग्दाखेरि त्यो प्रोडक्टको कस्ट रुपिस हुन्छ 100 रुपिस है। त्यो प्रोडक्ट कसरी आइरहेको हुन्छ, सिएनएफ एजेन्ट, डिस्ट्रिब्युटर, होलसेलर, रिटेलर भएर हामी बाटामा आइरहेको हुन्छौँ। र त्यो भन्दा पनि बिचमा यति ठुलो पैसा एडभर्टिजमेन्टमा खर्च गर्छ। एराउन्ड 25 to 60% को 25% मनी चाहिँ एडभर्टिजमेन्टमा खर्च भइरहेको हुन्छ। कस्तो व्यक्तिमा खर्च भइरहेको हुन्छ भन्दा जो अलरेडी लिमिटेड पिपल हो, त्यो मिडल वेयरहरू भनेको लिमिटेड मान्छे हो, त्यो एडभर्टाइजिङ गर्ने व्यक्ति भनेको लिमिटेड हो, दे अलरेडी रिच। या यो इन्डाइरेक्ट सेलिङ सिस्टममा यस्तो चिज गरेको छ कि धनी व्यक्ति धनी भइरहेको छ, गरिब व्यक्ति, तर एभ्री कस्टमर त धनी छैन राइट। कति कस्टमरहरू गरिब छ, बट कस्टमर आर अलवेज हैन, उनीहरूलाई जहिले पनि गाह्रो भइरहेको हुन्छ। त्यो इन्डाइरेक्ट सेलिङ सिस्टम। तर पछि गएर 100 इयर्स अगाडि, 100 वर्ष अगाडि एउटा अनुसन्धान भयो कि कम्पनी म्यानुफ्याक्चरर हामीलाई चाहिन्छ, डेफिनेटली म्यानुफ्याक्चरर चाहिन्छ है। र त्यसपछि कन्ज्युमर चाहिन्छ। तर के यो मिडल वेयर चाहिन्छ त भनेर एउटा रिसर्च भयो। त्यो रिसर्च पछि एउटा प्रोज्युमर भन्ने एउटा कन्सेप्ट आयो। प्रोज्युमर भन्ने कन्सेप्टमा के भयो भन्दाखेरि प्रोड्युसर हुन्छ जसले चाहिँ सामान प्रोड्युस गर्छ, र कन्ज्युमरको मिले मतोमा एउटा इन्डस्ट्री खडा भयो, जुन इन्डस्ट्रीको नाम दिएको छ डाइरेक्ट सेलिङ इन्डस्ट्री। र त्यो इन्डस्ट्रीलाई रेगुलेसन गर्ने, जुन प्रोडक्टको कस्तै 100 रुपिस नै पर्छ, यहाँ पनि फ्याक्ट्रीमा जसरी 40 रुपियाँ पर्छ, यहाँ पनि त्यही 40 रुपियाँ पर्ने हो। तर जुन 60 रुपियाँ जुन अरू चिजमा, अरू मिडल वेयरमा खर्च भइरहेको छ, त्यो पैसा यहाँ सेभिङ भएर यहाँ कन्ज्युमर टिमलाई दिइन्छ है राइट। कन्ज्युमर टिमलाई त्यो 60% अफ द वेल्थ भाग लगाइन्छ। अब यो इज गोइङ टु बी अ भेरी बिग एमाउन्ट। हेर्नुहोस् साथीहरू, किन भन्दा तपाईँले कम्पनीले मानौ यदि 1000 करोडको टर्नओभर गरेको छ भने 1000 करोडको 600 करोड तपाईँ हामी जस्तो कन्ज्युमरमा आउँछ भने वाइ नट हैन। यो कन्सेप्ट हो। यो कन्सेप्टको लागि हामीले स्टडी गर्यौँ र यो 100 इयर्स अगाडिदेखिको इन्डस्ट्री थियो, र यो इन्डस्ट्रीमा हामीले पनि इन्ट्री मार्यौँ। र डाइरेक्ट सेलिङको धेरै आइडियल, एकदम यो आइडियल किन भयो भन्ने कुरा, यसको धेरै कारणहरू छ। किन भन्दा यसमा क्यापिटल एकदमै कम छ, यसमा टाइम
एकदमै थोरै लाइक अहिले भर्खर मुकेश सरले भन्नुभयो म एकदम बिजी छु, आइ एम डुइङ अ बिजनेस, है आइ एम डुइङ अ प्रोजेक्ट, बट स्टिल होइन मैले यहाँ दिनको 2 घन्टा या 2.5 घन्टा या 1 घन्टा जहिले जति भ्याउँछ त्यो टाइम दिएर आइ एम बिल्डिङ अ बिजनेस है। र जसले पनि गर्न सक्छ, एनीवन क्यान डु इट, लाइक यु क्यान सी आइ एम एन इन्जिनियर, मैले गरिरहेको छु है। र कोही यहाँ बिजनेस ब्याकग्राउन्डको हुनुहुन्छ उहाँले गरिरहनु भएको छ, कोही जब ब्याकग्राउन्डको हुन्छ उहाँले गरिरहनु भएको छ, कोही लयर छन्, कोही डक्टर छन्, all category of people are there, सबैजनाले गरिरहेका छन्। र यो प्रुभन सिस्टम इन मोर देन 85 कन्ट्रिज, 85 कन्ट्रिजमा अलरेडी रन भइरहेको इन्डस्ट्री यो डाइरेक्ट सेलिङ इन्डस्ट्री। लो रिस्क हाई प्रफिट पोटेन्सियल छ यो अपर्च्युनिटीको। र यसले डिल गर्ने प्रोडक्टहरू भनेको एफएमसिजी प्रोडक्ट छ, फास्ट मुभिङ कन्ज्युमर गुड्स, जुन चाहिँ अहिले भनिहालेँ मैले, इट्स अ कन्ज्युमर बेस्ड इन्डस्ट्री। कन्ज्युमर बेस्ड इन्डस्ट्री कन्ज्युमरलाई जुन रेगुलरली चाहिन्छ त्यो प्रोडक्टहरू यिनीहरूले बनाउँछ र त्यो सर्भिसेसहरू यिनीहरूले प्रोभाइड गरिरहेको हुन्छ। र यसमा यस्तो खालको युनिभर्स छ, यस्तो खालको स्कुल छ जहाँ यस्तो खालको एजुकेसन दिइन्छ, जुन एजुकेसन जुन सिस्टमले कुनै पनि एउटा व्यक्तिलाई गुड ह्युमन बिङ होइन, गुड पर्सन बनाउनलाई एकदमै एफर्ट लगाइरहेको हुन्छ। र पर्सनल डेभलपमेन्ट भनेको एकदम इम्पोर्टेन्ट चिज हो, जुन चिज हामीले यो डाइरेक्ट सेलिङ इन्डस्ट्री थ्रुबाट हामीले पाइरहेको हुन्छौँ। यसरी यसको धेरै बेनिफिटहरू छ। अब यसको बेनिफिटको कुरा गर्न थाल्यो भने हामीले यो पुरै रातै बित्छ होला, किन भन्दा मसँग डाइरेक्ट सेलिङ इन्डस्ट्रीको मोर देन 20 इयर्सको एक्सपिरियन्स छ है, जसले गर्दाखेरि यो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा म बिङ एन इन्जिनियर पनि अहिले म यो इन्डस्ट्रीमा काम गरिरहेको छु। तर अहिले भनिहालेँ मैले, यो इन्डस्ट्री मोर देन 100 इयर्सको इन्डस्ट्री हो। 100 इयर्सको इन्डस्ट्री हुँदाखेरि लट्स अफ कम्पनीहरू छ। हेर्नुहोस्, यो इन्डस्ट्रीमा धेरै कति गलत कम्पनी छ, सही कम्पनीमै अब राइट कम्पनी चुज गर्नु सबैभन्दा इम्पोर्टेन्ट छ। कतिजना मान्छेहरू फेल खाइरहेको हुन्छन् कि होइन बिजनेस मोडल एकदम राम्रो छ र हामीले राइट कम्पनी यही हो भनेर कतिजना मान्छेहरूले चुज गरेको हुन्छ विदाउट डुइङ एनी रिसर्च, विदाउट डुइङ एनी स्टडी होइन। कुनै पनि चिजलाई हामीले गहन अध्ययन गर्नु आवश्यक छ। र यो गहन अध्ययन फेरि अहिले इन्फर्मेसनको जमानामा एकदमै लेस देन एन आवर है, 1 घन्टामा हामीले पत्ता लगाउन सक्छौँ कुन कम्पनी सही कुन कम्पनी गलत भनेर। र यो कम्पनी चुज गर्दाखेरि हामीले हेर्नुपर्ने इम्पोर्टेन्ट चिज भनेको म्यानेजमेन्ट हो। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको कम्पनीको म्यानेजमेन्ट कस्तो छ। उनीहरूले आफूलाई मात्रै फाइदा हेरिरहेको छ कि उसले आफ्नो कन्ज्युमर टिमलाई, अहिले भने कन्ज्युमर बेस्ड बिजनेस हो, उसको कन्ज्युमर टिमलाई पनि फाइदा हेरिरहेको छ। त्यो चिज हामीले याद गर्नु एकदमै इम्पोर्टेन्ट छ। नेक्स्ट थिङ, प्रोडक्ट्स कस्तो खालको प्रोडक्ट छ, कुन क्वालिटीको प्रोडक्ट छ, कुन प्राइसिङको प्रोडक्ट छ, कुन रेन्जेस अफ प्रोडक्टहरू एभाइलेबल छ, त्यो सबै चिज पनि हामीले बुझ्नु आवश्यक छ। सिमिलरली त्यसको प्लान, सबैभन्दा इम्पोर्टेन्ट कुरा यो इन्डस्ट्रीको ब्याकबोनै हो यसको मार्केटिङ प्लान। मार्केटिङ प्लान कुन खालको छ, सेक्योर छ कि छैन होइन। कतिवटा यस्तो कम्पनीहरू आउँछ कि जुन 5 वर्षमा त्यो क्र्यास भएर पनि जाने खालको प्लानहरू पनि भइरहेको हुन्छ। तर सो प्लान सेक्योर छ कि छैन भन्ने कुरा हामीले हेर्नु एकदमै आवश्यक छ। सिमिलरली द सिस्टम है, सिस्टम इम्पोर्टेन्ट कुरा हो। जुन सिस्टममा चाहिँ कम्पनीले आफ्नो मात्रै फाइदा हेरिरहेको छ, आफ्नो कन्ज्युमरलाई पनि फाइदा हेरिरहेको छ, त्यो सिस्टमले हामीलाई एजुकेट गरेको छ कि छैन होइन। उसले आफ्नो सामान मात्रै बेच्नमा ध्यान छ कि मान्छेलाई पनि इम्प्रुभ गर्नमा ध्यान दिइरहेको छ। हो यो चिज, यो 4वटा चिज यदि हामीले एनालाइज गर्न सक्यो, यदि यो 4वटा चिजको रिसर्च गर्न सक्यो भने डेफिनेटली हामी एकदमै राइट कम्पनी चुज गर्नमा हामी एकैछिन है आवाज सुनिरहनु भएको छ मेरो? यस सर, यस सर, क्लियर। ओके सो यो 4वटा चिज म्यानेजमेन्ट, प्रोडक्ट्स, प्लान र सिस्टम यदि हामीले सही तरिकाले रिसर्च गर्न सक्यो भने डेफिनेटली वी क्यान फाइन्ड आउट अ भेरी गुड कम्पनी। अनि यो रिसर्चमा हामी सबैजनाले, यहाँ जति पनि व्यक्तिहरू हुनुहुन्छ जो कमिटेड हुनुहुन्छ, उहाँहरूले पनि रिसर्च गर्नु भएको छ। मैले अघि भने मेरो पनि 20 इयर्सको डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा त्यो खालको एक्सपिरियन्स भएको कारणले गर्दा मैले पनि एउटा राइट कम्पनी चुज गरेको छु। अनि त्यो राइट कम्पनी हो भेस्टिज। भेस्टिजमा हामीले लट्स अफ थिङ्स, जस्तै अहिले भनिहालेँ, म्यानेजमेन्ट, प्रोडक्ट्स, प्लान र सिस्टम, यो चिजलाई नै मैले पुरै रिसर्च गरेर मैले आफै यसलाई एज अ अप्सनको रूपमा एज अ चुज गरेको छु। मैले आफै छानेको कम्पनी हो यो। र यही चिजको बारेमा तपाईँलाई बताउनु गइरहेको छु आज म। भेस्टिजको म्यानेजमेन्ट सबैभन्दा फर्स्ट इम्पोर्टेन्ट थिङ अहिले भनिहालेँ, म्यानेजमेन्ट राम्रो हुनु आवश्यक छ कुनै पनि कम्पनीको। यदि कुनै पनि कम्पनी ग्रो हुनु छ भने म्यानेजमेन्ट इज भेरी इम्पोर्टेन्ट थिङ। र म्यानेजमेन्टमा हामीसँग यस्तो व्यक्तित्व छन् जो व्यक्तिसँग मोर देन 30 इयर्सको डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा एक्सपिरियन्स छ। यु क्यान सी द पर्सन इन द मिडल, मिस्टर गौतम बाली। हि इज द फाउन्डर अफ द कम्पनी, वा फाउन्डर अफ द कम्पनी हो, जसले चाहिँ यो म भन्छु के भन्छु भन्दाखेरि यो प्लेनलाई चलाइरहनु भएको छ, यो प्लेनलाई उडाइरहनु भएको छ होइन। हामी कुनै पनि प्लेनमा या हामी कुनै पनि
हेलिकप्टर या केहीमा पनि बस्छौँ भने त्यहाँको पाइलट कस्तो छ त्यो चिज हामीले डेफिनेटली हामीले एनालाइज गर्छौँ है। हामीलाई मनपर्ने व्यक्ति पाइलट छ भने के हामी त्यो प्लेनमा बस्छौँ त बस्दैनौँ। लाइक हामीलाई मनपर्छ अमिताभ बच्चन, के अमिताभ बच्चनले चलाएको प्लेनमा हामी बस्छौँ? हामी बसिरहेको हुँदैनौँ। हामीलाई राइट पाइलट चाहिन्छ, राइट स्किल भएको मान्छे चाहिन्छ, राइट नलेजेबल, राइट एक्सपिरियन्स भएको मान्छे हामीलाई चाहिन्छ कुनै पनि प्लेनमा हामीलाई बस्नको लागि। भने सिमिलरली हामीलाई गौतम बालीले यसरी हामीलाई लिड गरिरहनु भएको छ कि आई एम स्योर हामीलाई जुन डेस्टिनेसनमा पुग्नु छ त्यो डेस्टिनेसनमा उहाँले हामीलाई पुऱ्याएरै छाड्नुहुन्छ। त्यो खालको म्यानेजमेन्ट छ। अन द राइट साइड यु क्यान सी मिस्टर कंवर वीर सिंह, उहाँले इज अ हार्ड कोर आइटी प्रोफेसनल र उहाँले कम्प्लिटली यो प्लानलाई यो आइटीलाई उहाँले कम्पनीमा हेरिरहनु भएको छ। किन भन्दा आइटी भनेको यो कम्पनी यो इन्डस्ट्रीको ब्याकबोन हो र त्यो पार्टलाई उहाँले हेरिरहनु भएको छ भने अन द लेफ्ट साइड दीपक सुद हुनुहुन्छ। दीपक सुदले चाहिँ बिजनेस डेभलपमेन्ट पार्ट उहाँले हेर्नुहुन्छ र यो तीनजनाको म्यानेजमेन्ट टिमले हैन हाम्रो ड्रिम्सलाई रियालिटीमा कन्भर्ट गर्नलाई भरपूर सहयोग गरिरहेको छ है। यहाँ लेखेको छ ट्रान्सफर्मिङ ड्रिम्स इन्टु रियालिटी। ओके, देन लेट्स कम टु द प्रोफाइल पार्ट। कम्पनीको म्यानेजमेन्ट हामीले हेर्यौँ है। अब लेट्स सी अबाउट द कम्पनी प्रोफाइल हैन। कम्पनी कुन खालको कम्पनी हो है। मैले धेरै हेर्नुस् धेरै अनुसन्धान गरेँ। वर्ल्डमा यस्तो खालको कम्पनीहरू हुन्छन् हैन जुन कम्पनीहरूको लाइक तपाईँले हेर्नुहुन्छ भने ग्रोथ रेट हेर्नुहुन्छ भने 10% को ग्रोथ रेट भएको कम्पनी फर द इयर अफ 10 वर्षको पिरियडमा जम्मा प्रत्येक वर्ष 10% बढ्ने कम्पनी भनेको वर्ल्डमा जम्मा 2% कम्पनी छ। जम्मा 2% हेर्नुहोस्। तर भेस्टिजको यस्तो ग्रोथ रेट छ, यु क्यान इट्स डबल एभ्री इयर, डबलिङ लेभलमा उसको गइरहेको छ भनेपछि यो अहिले 16 वर्ष 2004 मा स्टार्ट कम्पनी 16 इयर्स भयो अहिले इन्डियाको नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनीमा भएर इस्टाब्लिस भइसकेको छ। 2004 मा उसको 5 करोडको टर्नओभर भएर अहिले उसको 2500 करोडको टर्नओभर भइसकेको छ। उसको तपाईले डिस्ट्रिब्युटर फोर्स हेर्नुहुन्छ भने मोर देन करोडको डिस्ट्रिब्युटर फोर्स छ उसको। अफलाइन गरेर सक्छौँ प्रोडक्टहरू डेलिभर हुन्छ यहाँ पनि हेर्न सक्छौँ। र त्यसपछि सिमिलरली 4500 कार एचिभर्स भइसकेको छ थ्रु भेस्टिज र मोर देन 500 प्लस लग्जरी गाडी लाइक BMW, मर्सिडिज, अडी गाडीहरू पाइसकेको छ। 10,000 फरेन ट्रिप एभ्री इयर, 10,000 भन्दा बढी मान्छेले फरेन ट्रिप पाइरहेका छन्। र अहिले इट्स अ मल्टिनेसनल कम्पनी, इट्स नट ओन्ली एन इन्डियन कम्पनी है। यो सबैभन्दा इम्पोर्टेन्ट कुरा मान्छेले बुझ्नुपर्ने कुरा अर्को के भने मान्छेले सोचिरहेको हुन्छ इट्स अ इन्डियन कम्पनी, इन्डियन ओरिजिन हो बट इट्स अ मल्टिनेसनल कम्पनी। जुन देशमा जान्छ त्यो देशको हुन्छ। जब हाम्रो नेपाली कम्पनी भएर आएको छ अहिले यसको इन्टरनेसनल बिजनेस प्रेजेन्स हेर्नुहुन्छ भने नेपाल, दुबई, बङ्गलादेश, बहराइन, ओमन, साउदी, थाइल्यान्ड र घाना गरेर टोटल इन्क्लुडिङ इन्डिया 9वटा देशमा अहिले रन भइरहेको छ। हाम्रो बिजनेस लट्स अफ कन्ट्रीमा अलरेडी गइरहेको छ। साथीहरू तपाईहरू पनि आउनुहोस् हामीसँग मिलौँ र हामी सबैजना मिलेर हाम्रो बिजनेसलाई मल्टिनेसनल बिजनेस बनाऊँ। नेक्स्ट स्लाइड। र यो अहिले इन्डियाको नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनी भइसकेको छ भने वर्ल्डको टप 30 लेभलमा आइसकेको छ। ग्लोबल 100 को लिस्टमा वर्ल्डको टप 30 लेभलमा आइसकेको छ। हामीले यो ग्राफ हेर्न सक्छौँ जुन अहिले मैले भने 2004-05 मा 5 करोडको टर्नओभर गरेको कम्पनी अहिले 2018-19 मा आएर 1850 करोडको टर्नओभर गरेर 2019-20 अस्ति मार्च क्लोजिङमा 2500 करोडको टर्नओभर मिट गरिसकेको छ। 2500 करोड फ्रेन्ड है 5 करोड कम्पनी 2500 करोडको टर्नओभर आएको छ भने इट्स ओन्ली बिकज अफ देयर म्यानेजमेन्ट है। म्यानेजमेन्टले गर्दाखेरि उनीहरूको भिजनले गर्दा उनीहरूको मिसनले गर्दा यो लेभलमा आइपुगेको छ। उनीहरूको कम्पाउन्ड तपाईको यो CAGR ग्रोथ भन्छ नि तपाईँको कम्पाउन्ड एनुअल ग्रोथ जुन छ 79%। किन भन्दा यहाँ डबल भएको छ, कुनै ठाउँमा 25% ले बढेको छ। तर टोटल कम्पाउन्ड एनुअल ग्रोथ चाहिँ यिनीहरूको 79% मा आइसकेको छ अहिले। र यसको भिजन हेर्ने हो भने 2025 बाइ द इयर 2025 मा वर्ल्डको टप 10 कम्पनीमा आउने प्लान छ। अहिले वर्ल्डको टप 30 मा छ। 2018 मा 93 नम्बरमा थियो। 2019 मा आएर 63 नम्बरमा आयो र अहिले टप 30th नम्बरमा आइसकेको छ भने अब 2025 मा टप 10 कम्पनीमा जाने उनीहरूको प्लान छ विथ द टर्नओभर अफ 20,000 करोड। द्याट मिन्स $3 बिलियन को इन्डस्ट्री हुँदैछ। $3 बिलियन को कम्पनी हुँदैछ। वर्ल्डमा यति ठुल्ठुलो कम्पनीहरू यति ठुल्ठुलो जाइन्टहरू मोर देन 100 इयर्सदेखि चलिरहेको इन्डस्ट्रीलाई पनि यिनीहरूले चेन्ज गरेर अहिले अगाडि बढिरहेको छ थ्रु देयर मिसन एन्ड थ्रु देयर भिजन। त्यही भएर हामी जहिले पनि सोच्न सक्छौँ कि वी आर इन्टु द राइट कम्पनी। वी आर नेक्स्ट स्लाइड रिवाज। ओके, अब यसको अवार्ड्स एन्ड
रिकग्निसन एकदमै इम्पोर्टेन्ट छ है। अहिले भनिहालेँ मैले भिजन र मिसनको कुरा गऱ्यौँ, म्यानेजमेन्टको कुरा गऱ्यौँ, सँगसँगै यसको अवार्ड्स एन्ड रिकग्निसन बिकज अफ विच कम्पनी ग्रो गर्ने कारण पनि यही कारणले गर्दा हो। यति धेरै अवार्डहरू पाइसकेको छ यसले। देन फुड एन्ड सप्लिमेन्ट एसोसिएसनमा ऊ मेम्बर छ अलरेडी। र त्यसपछि आएर तपाईँको बेस्ट सिओ अवार्ड भनेर 2012 मा मिस्टर गौतम बालले पाएको छ। मोस्ट एडमायर्ड ब्रान्ड एन्ड लिडर्स भनेर एसिया भनेर पाएको छ उसले। आइएसओ जिएमपी हलाल लट्स अफ नेक्स्ट स्लाइड फटाफट गरौँ। ओके, त्यसपछि सिमिलरली अर्को अवार्ड छ उसको ग्लोबल 100 को लिस्टमा तपाईँले हेर्न सक्नुहुन्छ। ग्लोबल 100 लिस्टमा 30 नम्बरमा आइसकेको छ। ग्रेट प्लेस टु वर्कको अवार्ड पाएको छ। त्यसपछि तपाईँले नेसनल बेस्ट इम्प्लोयर ब्रान्ड अवार्ड भनेर 2018 मा पाएको छ उसले। नेक्स्ट स्लाइड। नर्थ इन्डिया बेस्ट इम्प्लोयर अवार्ड, ग्लोबल एचआर एक्सलेन्स अवार्ड। तपाईँले यो अवार्ड मात्रै हेर्यो भने हामी सबैजना छक्क पर्छौँ। कुन खालको कम्पनी हो यो? आइएसओ सर्टिफाइडमा हेर्न सक्छौँ हामीले। इन्भाइरोमेन्टल म्यानेजमेन्ट सिस्टममा सर्टिफाइड छ, उसको हेल्थ एन्ड सेफ्टीमा सर्टिफाइड छ, इनर्जी म्यानेजमेन्ट सिस्टममा सर्टिफिकेसन छ। एभ्रिवेयर सबैमा उसले आइएसओ लिएर बसेको छ है। आइएसओ सर्टिफिकेट भनेको इट्स अ भेरी रेकग्नाइज सर्टिफिकेट हो। अब यहाँ पनि हेर्न सक्छौँ हामीले, आइडिएससी को मेम्बर छ, एफआइसिसिआई को मेम्बर छ हैन। लट्स अफ अरू उसको सर्टिफिकेसनहरू धेरै छ है। यो सर्टिफिकेसनले गर्दा पनि हामी ले मान्न सक्छौँ कि वी आर इन्टु द राइट कम्पनी है। र लेट्स नेक्स्ट कम टु द प्रोडक्ट है। हामी अब प्रोडक्टमा आउँछौँ। प्रोडक्ट प्रोफाइल सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। र प्रोडक्ट प्रोफाइलमा हामी हेर्न सक्छौँ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यसको आफ्नो R&D ल्याब छ, यसको आफ्नो साइन्टिस्ट छ। यो स्टेट अफ द आर्ट इक्विपमेन्ट एन्ड स्ट्रिमलाइन प्रोसेसिङ भन्छ। यो एकदमै थोरै भन्दा थोरै कम्पनीहरूले मात्रै यो क्वालिटी यो लेभल अफ स्ट्यान्डर्डमा उनीहरूले म्यानुफ्याक्चरिङ गरिरहेको हुन्छ। जेनरली जिएमपी सर्टिफाइड भनेको औषधिको लागि मात्रै गरिरहेको हुन्छ धेरै कम्पनीहरूले भने। यहाँ हरेक प्रोडक्ट इज जिएमपी सर्टिफाइड प्र्याक्टिसिङको सर्टिफिकेसन छ, सँगसँगै हलाल सर्टिफाइड हैन, विथ एडहेरेन्स टु द एफडीए फुड एसोसिएसन भनेर इन्टरनेसनली रिकग्नाइज अर्गनाइजेसन हो। ओके, सो विल कमिङ टु द प्रोडक्ट। हामीले प्रोडक्ट हेर्न सक्छौँ। यहाँ हेल्थ केयर प्रोडक्टहरू छ। हेल्थ केयर प्रोडक्टमा यु क्यान सी भिस्टिज भनेर केही प्रोडक्टहरू छ। प्रो आर्ट भनेर मुटुको लागि जुन स्पेसली मुटुको लागि प्रोडक्ट छ। ग्लाइसेमिक हेल्थ भनेर डायबिटिक पेसेन्टको लागि छ। जोइन्ट्स एन्ड बोन्स हेल्थ भनेर हड्डीको लागि छ। त्यसपछि इम्युनिटी बुस्ट सबैभन्दा इम्पोर्टेन्ट कुरा। अलिकति यसको बारे बताइहाल्छु म बिकज अहिले कोभिड-19 को टाइम भएको कारणले गर्दा, कोरोनाको टाइम भएको कारणले गर्दा हरेक मान्छेले आफूलाई इम्युनाइज गर्ने सोचिरहेको हुन्छ, आफूले आफूलाई इम्युनिटी पावर बढाउने सोचिरहेको हुन्छ। बिकज अफ इम्युनिटी पावर नै हामीलाई कोरोनाले पनि केही इफेक्ट गर्दैन भन्ने कन्सेप्टले गर्दा अहिले म्याक्सिमम सेलिङ प्रोडक्ट यो इम्युनिटी बुस्टको प्रोडक्टहरू भएको छ। सिमिलरली डिटक्स एन्ड रेजुभिनेसन यसले चाहिँ के गर्छ भन्दा हाम्रो शरीरमा जति पनि त्यो फर्म भएको हुन्छ टक्सिन्सहरू, एभ्री डे मोर देन 400 टक्सिन्स हाम्रो शरीरमा पैदा भएको, त्यो टक्सिन्सलाई उसले डिटक्सिफाई गर्नेतिर लगिरहेको हुन्छ। र फिटनेस प्लस डाइटमा हामीले हेर्न सक्छौँ वेट म्यानेजमेन्ट सिस्टम र वुमेन्स हेल्थको लागि रिलेटेड प्रोडक्टहरू पनि हामीसँग यो हेल्थ केयर रेन्जमा छ। र पर्सनल केयरमा यु क्यान सी 3टा रेन्जेस छ। हेयर केयर हैन, कपालको लागि स्याम्पू छ, कन्डिसनर छ, हेयर ऑयल छ। फेस केयरमा हामीले हेर्न सक्छौँ स्किन केयर, जुन स्किन केयर कस्मेटिक्स भन्छ यसलाई, स्किन केयरमा छौँ। र सिमिलरली बडी केयरमा बडी वास, बडी पोलिस, पर्फ्युम, ह्यान्ड वास, यो सबै चिजहरू छ पर्सनल केयरमा। अब अर्को प्रोडक्टमा आउँदाखेरि हामीले यु क्यान सी हैन, यो प्रोडक्ट रेन्जहरू पनि हामीले बताइरहनु आवश्यक छ। किन भन्दा हाम्रो कस्तो खालको कम्पनी हो त, अल लेभल अल द रेन्जेस हैन, जुन पनि चाहिन्छ कन्ज्युमरलाई त्यो सबै प्रोडक्ट यो कम्पनीमा छ। बिकज अफ विच वी सेलेक्टेड दिस कम्पनी है। हामी नयाँ मान्छेलाई म अझै पनि बोलिरहेको छु, अझै पनि भनिरहेको छु, हामीले यो कम्पनी सेलेक्ट गर्नुमा धेरै इम्पोर्टेन्ट चिज छ। त्यो स्टार्टिङदेखि भनिरहेको छ म्यानेजमेन्ट कम्पनीको प्रोफाइल र प्रोडक्ट इज भेरी इम्पोर्टेन्ट थिङ हैन। कसैलाई कुन प्रोडक्ट चाहिन्छ, कसैलाई कुन प्रोडक्ट चाहिन्छ भने एभ्री वानको त्यो रिक्वायरमेन्ट यसले फुलफिल गरिदिएको छ। यहाँ यु क्यान सी एग्री केयरमा खेती किसानीको लागि प्रोडक्टहरू छ। हेल्थ फुडमा कुकिङ ऑयल छ, चियापत्ती छ, कफी छ। ओरल केयरमा पेस्टहरू छ। पेस्ट पनि एक खालको होइन, 3 टाइप्स अफ पेस्ट छ। ब्रस छ इन्टरनेसनल क्वालिटीको जुन 2 अमेरिकन प्याटेन्ट लिएको ब्रस छ, जुन त्रिसा भन्ने क्वालिटीको ब्रससँग कम्पिट गर्ने खालको ब्रस छ हामीसँग। र त्यसपछि एयर प्युरिफायर जसले चाहिँ एयरलाई प्युरिफाई गर्ने भयो। त्यसपछि आयुष शान्ति भनेको एउटा यसमा अलिकति म बोल्न चाहन्छु, आयुर्वेद ब्याक्ड अप बाई साइन्स भनिन्छ। यसले चाहिँ आयुर्वेदालाई नै पुरा साइन्सको युज गरेर यसलाई कन्भर्ट गरेर यस्तो खालको सप्लिमेन्टहरू, यस्तो खालको प्रोडक्ट निकालेको छ जुन प्रोडक्ट लिएर अब यो अमेरिकामा युएसए 2022 मा जाँदैछ भने युरोप अमेरिकामा जाने भनेको थ्रु दिस प्रोडक्ट हो। किन भन्दा होम केयर पर्सनल केयरको रेन्जहरू त्यहाँ लट्स अफ अप्सन्सहरू छ युएसमा, तर आयुर्वेदाको अप्सन छैन। दे आर टेकिङ दिस प्रोडक्ट
टु युरोप एन्ड अमेरिका। भनेपछि युरोप र अमेरिका समेत जान लागिसक्यो कम्पनी हो। 2025 मा युरोप र अमेरिका लन्च हुन लागेको कम्पनी हो यो। विदिन 2025 2022 मा त अमेरिकामा लन्च भइ नै हाल्छ। ट्रुम्यान भनेको तपाईको यो मेन्स ग्रुमिङ प्रोडक्ट हो। त्यसपछि यु क्यान सी स्किन फर्मुला 9। स्किन फर्मुला 9 इज अ सुपर प्रिमियम रेन्ज को स्किन केयर प्रोडक्ट हो है। यो प्रोडक्ट स्विजरल्यान्डको प्रोडक्ट हो। भेरी फ्यान्टास्टिक प्रोडक्ट छ यो। त्यसपछि आएर हाई वेस्ट भनेर होके प्रोडक्ट, लुगा धुने, भाँडा माज्ने, घर सफा गर्ने त्यो प्रोडक्टहरु छ। त्यसपछि मिस्टर अफ मिलानमा कलर कस्मेटिक्स लेडिजको प्रोडक्ट छ। ओके, द नेक्स्ट स्लाइड यु क्यान सी इन डियो गार्डन भनेको लेडिज स्यानिटरीको प्रोडक्ट छ यो। लेडिज हाइजिनको प्रोडक्ट हो। स्यानिटरी न्यापकिन र इन्टिमेट वास छ, देन वाटर प्युरिफायर छ हामीसँग। सार्प ब्रान्डको, सार्प भनेको छ जापानिज टेक्नोलोजी, जापानिज टेक्नोलोजीको प्रोडक्ट हामीले बनाइरहेको छौँ। र अहिले भने मैले यसमा कन्ज्युमर बेस्ड बिजनेस, अलिकति यसमा यो स्लाइडमा म अलिकति कुरा गर्न चाहन्छु। अघि मैले भने यो कन्ज्युमर बेस्ड कम्पनी हो, कन्ज्युमर बेस्ड इन्डस्ट्री हो भनेपछि अब भेस्टिजले 2017 तिर 3 वर्ष अगाडि उनीहरूले रिसर्च गर्यो हैन। म त कन्ज्युमर बेस्ड कम्पनी हो, मेरो कन्ज्युमरलाई त हरेक खालको प्रोडक्टहरु चाहिन्छ, तर मैले त्यो सबै प्रोडक्ट मैले बनाउन सक्छु भनेर उसले आफ्नो लिमिटेसनलाई पनि सोच्यो। उसले सक्दैन हैन। मैले त म आफ्नो फिल्डमा भएको जुन जुन प्रोडक्ट छ मैले त्यो बनाउन सक्छु, तर मेरो कन्ज्युमरलाई दाल चाहिन्छ, चामल चाहिन्छ, मसला चाहिन्छ, लुगा चाहिन्छ, जुत्ता चाहिन्छ, फोन चाहिन्छ, टिभी चाहिन्छ, लट्स अफ थिङ्स चाहिन्छ। त्यो सबै चिज त मैले बनाउन सक्दिन हो। त्यसपछि उसले 2000 आजभन्दा 3 वर्ष अगाडि यो कुरा सोचेर उसले मार्केटको प्रोडक्टहरुसँग टाइअप गरेर उसले एउटा बेस्ट डिल भनेर अर्को एउटा अर्गनाइजेसन खडा गर्यो, जुन अर्गनाइजेसन थ्रु अहिले सुपर स्टोर फर्म भएको छ इन्डियामा। एभ्री 10 किलोमिटरमा नयाँ नयाँ सुपर स्टोर बन्दै गरेको छ। लाइक नेपालमा हेर्न सक्नुहुन्छ तपाईले भाटबटिनी, बिगमार्ट जस्तो सुपर स्टोरहरु देख्न सक्नुहुन्छ। त्यस्तै खालको सुपर स्टोर अहिले इन्डियामा बनिरहेको छ, जहाँ चाहिँ हामीले 100% जेन्युइन प्रोडक्टहरु पाइरहेको छौं। किन भन्दा नराम्रो प्रोडक्ट भेस्टिजले कहिले पनि राख्दैन। इट्स अ डाइरेक्ट सेलिङ इन्डस्ट्री। डाइरेक्ट सेलिङमा एडभर्टाइजमेन्ट हुँदैन। एडभर्टाइजमेन्ट नहुने कारणले गर्दाखेरि प्रोडक्ट शुड बी भेरी क्वालिटी हैन, क्वालिटीको प्रोडक्ट हुनु आवश्यक नै छ। त्यो कारणले गर्दा उसले 100% जेन्युइन प्रोडक्ट, बजारकै प्रोडक्ट राख्दा पनि 100% जेन्युइन प्रोडक्ट राखिरहेको छ। अनबिलिभेबल प्राइसको कुरा गर्ने हो भने द च्यालेन्जेस हैन, यस्तो खालको प्राइसमा राखेको छ उनीहरूले, बजारकै प्रोडक्टलाई पनि सस्तो प्राइसमा उसले दिने त्यो डिसिजन लिएर, कमिटमेन्ट लिएर अगाडि बढिरहेको छ। अनि सँगसँगै उसले त्यो 60% र 40% को जुन पार्टनरशिपको बिजनेस छ त्यो बिजनेस पनि दिन्छु भनेर लागिरहेको छ। भनेपछि अब तपाईले आफै सोच्न सक्नुहुन्छ, वी क्यान गेट अल काइन्ड अफ प्रोडक्ट रेन्जेस हैन, सबै खालको प्रोडक्ट हामीले यहाँ पाइरहेको छौं है। र यो बेस्ट डिल भनेर नयाँ कम्पनी भनेर उसले स्टार्ट गरेको छ। नेक्स्ट स्लाइड। र अब अहिले मैले भने यो कन्ज्युमर बेस्ड बिजनेस हो। नेक्स्ट स्लाइड। ओके, यो अलके यसैमा राखौँ है। यो कन्ज्युमर बेस्ड बिजनेस हो। कन्ज्युमर बेस्ड बिजनेस भनेपछि कुनै पनि प्रोडक्टको स्लाइड अलिकति मिलेर हिँड्छ, ठिकै छ, केही छैन, म बोलेरै भन्छु है। क्वालिटी सबैभन्दा इम्पोर्टेन्ट चिज हुन्छ। कुनै पनि कन्ज्युमरले फर्स्ट थिङ आजकलको अहिलेको लाइफमा के हेर्छ भन्दा कन्ज्युमरहरु एकदमै अवेर भइसकेको छ। नराम्रो जुन पाए त्यही प्रोडक्टहरु युज गरिरहेको हुँदैन। क्वालिटीको केसमा एकदमै हाई क्वालिटीको प्रोडक्ट यसले बनाइरहेको छ र त्यो पनि ब्याक्ड अप बाइ मोर देन 20 क्वालिटी अवार्ड। उसले वर्ल्ड क्लास क्वालिटीको प्रोडक्ट त भनेको छ, तर अवार्ड छैन भने त्यसको कुनै भ्यालु छैन हैन। र यसले यस्तो खालको प्रोडक्टको क्वालिटी मेन्टेन गरेको छ कि कुनै पनि कन्ज्युमर लेभलले हामीले त्यो प्रोडक्ट युज गर्न सक्छौं। त्यसपछि अहिले भने प्राइसिङको कुरा, प्राइसिङ भेरी इम्पोर्टेन्ट कुरा हो। अब एउटा कन्ज्युमरले वर्ल्ड क्लास क्वालिटीको प्रोडक्ट एट द बेटर प्राइस पाउँछन्, डेफिनेटली युज गर्छ। हेर्नुस्, कुनै पनि कन्ज्युमरले तपाईले जसलाई पनि भन्नुस्, हामीले पनि प्रोडक्ट युज गरिरहेको छौं। मेरो घरमा मोर देन 6 to 7,000 को बेसिस प्रोडक्ट एभ्री मन्थ युज भइरहेको छ। त्यो प्रोडक्ट यहाँ कोही पनि मान्छे आउँछ, ओ यति सस्तोमा यति हाई क्वालिटीको प्रोडक्ट भनेर एभ्री वान इज टेकिङ भनेपछि कुनै पनि कन्ज्युमरलाई कुनै पनि प्रब्लम छैन कि त्यो प्रोडक्ट युज गर्नमा। अगेन त्यो कन्ज्युमरलाई अब कम्पनीले के गरिरहेको छ, यो इन्डस्ट्रीले के गरिरहेको छ भन्दाखेरि वर्ल्ड क्लास क्वालिटीको प्रोडक्ट एट द बेटर प्राइस दिएर दे आर गिभिङ अस द बिजनेस, दे आर गिभिङ अस द बेनिफिट अफ 60%। सबैभन्दा इम्पोर्टेन्ट कुरा। र त्यो 60% बेनिफिट लिनको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो। सबैभन्दा फर्स्टमा हामीले यो कम्पनीमा रजिस्टर हुन आवश्यक छ। यो रजिस्टरको लागि हामीलाई के चाहिन्छ भनेर त्यहाँ लेखिएको थियो। वी डोन्ट निड एनीथिङ हैन, जस्ट हाम्रो नागरिकता मात्रै। तपाईलाई जसले इन्भाइट गर्नुभएको छ त्यो व्यक्तिलाई तपाईले त्यो आफ्नो नागरिकता दिनुभयो, आफ्नो डिटेल्स दिनुभयो भने यु विल बी इन्टु द इन्डस्ट्री। कन्ज्युमर बेस्ड इन्डस्ट्रीले के भनेको छ भन्दा जस्ट बाइ पर्चेजिङ द गुड्स, जस्ट बाइ गेटिङ द गुड्स, सामान किनेर मात्रै यु विल बी इन्टु द इन्डस्ट्री भनेर भनिसकेको छ, राइट। अब रेजिस्ट्रेसन गर्यो, हामी बिजनेसमा आयौं हैन। अब त्यो 60% वेल्थ, त्यो 60% पैसा हामीले कसरी कमाउने, सबैभन्दा इम्पोर्टेन्ट पार्ट, राइट। वेस्टिज मार्केटिङ प्लान। यो मार्केटिङ प्लानमा हामी आउँ। मार्केटिङ प्लानमा हेर्ने हो भने यसको केही फाइदाहरू छ जसले गर्दा यसले बेस्ट बिजनेस प्लान अवार्ड पाएको छ। अघि मैले स्टार्टिङमा भने मैले म्यानेजमेन्ट, प्रोडक्ट एन्ड द प्लान, राइट। नाउ वी आर कमिङ टु द प्लान हैन। प्लान
एकदमै इम्पोर्टेन्ट चिज हो डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा र यसको प्लानले बेस्ट बिजनेस प्लान अवार्ड पाएको छ ओन्ली बिकज अफ दिस एक्युमुलेटिभ प्लान सिस्टम। यसले एउटा हिस्ट्री नै क्रिएट गरेको छ। वेस्टिज कम्पनीले एउटा हिस्ट्री क्रिएट गरेको छ कि यसले आफ्नो सिस्टम प्लानमा एक्युमुलेटिभ प्लान सिस्टम, म 20 इयर्सदेखि छु यो इन्डस्ट्रीमा अघि, तर यो कम्पनी छ जम्मा 16 वर्षदेखि, भने त्योभन्दा अगाडि म अर्को कम्पनीमा इन्भल्भ थिएँ जुन कम्पनीमा यो क्युमुलेटिभ प्लान सिस्टम थिएन। जुन क्युमुलेटिभ प्लान सिस्टम यसले ल्याएर अहिले हिस्ट्रीमा यसले एउटा नामै लेखेको छ वेस्टिजले, हैन। देयर इज ओन्ली प्रमोसन नो डिमोसन भनेर भनिन्छ। नेभर रिच जिरो, अगेन एन्ड अगेन हामीले रिक्वालिफाई गर्नु परिरहेको हुन्छ अरू इन्डस्ट्रीमा भने, अरू कम्पनीमा भने, यहाँ हामीले रिक्वालिफाई गरिरहनु पर्ने आवश्यक छैन। नेक्स्ट स्लाइड। र अब मार्केटिङ प्लानको कुरा गर्दाखेरि हामीले कसरी पैसा कमाउँछौँ भन्दा हामीलाई यहाँ कम्पनीले 9 तरिकाले हामीलाई इन्कम दिइरहेको छ हेर्नुस् है। अब यही कुरामा अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु। जुन 2 अस्ति भर्खर लगभग अहिले जुन 26 भयो, ये 20-22 दिन 25 दिन अगाडि यसको एनिभर्सरी थियो कम्पनीको। जुन एनिभर्सरीमा यिनीहरूले हाम्रो पहिलाको अर्निङ थियो जम्मा 7 तरिकाले 7 वेज अफ मेकिङ मनी मात्रै थियो भने त्यसपछि उनीहरूले बढाएर अहिले 9 वेज अफ मेकिङ मनी बनाइदियो 16th एनिभर्सरीमा, हैन। यो कम्पनीले हामीलाई दिइरहेको छ। दे वान्ट्स टु गिभ अस यस्तो खालको म्यानेजमेन्ट हामी छौँ भनेपछि डेफिनेटली वी निड टु फलो दिस सिस्टम, हैन। हामीले यो कम्पनीमा हामीले लाग्नै पर्छ। वी आर विथ द राइट काइन्ड अफ कम्पनी एट द राइट टाइम, हैन, विथ द राइट काइन्ड अफ पिपुल। हामी सबैजना एकदमै कमिटेड भएर लाग्यो भने डेफिनेटली हामीले यो 9 वेज अफ इन्कम हामीले सबै चिज हामीले जेनेरेट गर्न सक्छौँ। यो 9 वेज अफ इन्कममा तपाईँले हेर्न सक्नुहुन्छ। सेभिङ्स एन्ड कन्जम्सन फर्स्ट जुन छ 10 to 20%, यानि कि रिटेल प्रफिट जुन तपाईँले 100 रुपियाँमा कुनै प्रोडक्ट पाउनुभयो भने तपाईँले 20 रुपियाँको तपाईँले सेभिङ गर्न सक्नुहुन्छ। किन भन्दा त्यसको एमआरपी प्राइस 120 हो। यदि तपाईँले बेच्नु भयो भने तपाईँले 20 रुपियाँ कमाउनु भयो। यदि तपाईँले युज गर्नुभयो भने यु विल बी सेभिङ द मनी एन्ड भनिन्छ द मनी सेभड इज मनी अर्न्ड, राइट। ब्याक स्लाइडमा जाउँ। म त्यसलाई नै एक्सप्लेन गर्न चाहन्छु। ब्याक स्लाइडमा जाउँ। पर्फर्मेन्स त्यो 9 वेज अफ इन्कममा म अलिकति दिन चाहन्छु। पर्फर्मेन्स बोनस छ अर्को। पर्फर्मेन्स बोनसमा 5-11% छ। 5 to 11% मतलब यहाँ हाम्रो पर्फर्मेन्स अनुसारको हाम्रो लेभल डिफाइन हुन्छ र त्यो लेभल अनुसारको हाम्रो इन्कम आइरहेको हुन्छ। द्याट इज कल्ड पर्फर्मेन्स बोनस। र नेक्स्ट छ ब्रोन्ज डाइरेक्टर बोनस। यो चाहिँ ब्रोन्ज डाइरेक्टर भने फर्स्ट लेभल अफ कम्पनीको एचिभमेन्ट हो र त्यो लेभलमा आइसकेपछि हामीले 4% अफ कम्पनी ग्लोबल टर्नओभर हामीले पाइरहेको हुन्छौँ है। यो लेभलमा आइसकेपछि फ्रम द थर्ड अर्निङ्स विल बी इन्टु द कम्पनी पार्टनरसिप। हामी कम्पनीको पार्टनरसिपमा आउँछौँ, कम्पनीको प्रोफिट सेयरिङमा आउँछौँ। कम्पनीले वर्ल्ड वाइड बिजनेस गर्छ र त्यसको टर्नओभरको 4% हामीले नेपालमा बसेर हामीले त्यो इन्कम जेनेरेट गरिरहेको हुन्छौँ, 4% अफ द मनी। त्यसपछि अर्को छ बिजनेस बिल्डिङ बोनस जुन छ 14%, जुन सिल्भर एन्ड एबोभको लागि अर्को लेभल छ, जुन त्यसको लेभलमा हामीले त्यो इन्कम गरिरहेको हुन्छौँ। लिडरसिप बोनस छ 16%, ट्राभल फन्ड छ 5%, कार फन्ड 5%, हाउस फन्ड 3% र एलाइट क्लब बोनस भनेर 2%। यसरी टोटल जोड्यौँ भने माथिको त्यो रिटेल प्रफिट 10 to 20% को रिटेल प्रफिट बाहेक 11, 4, 14, 16, 5, 5, 3, 2 यसरी टोटल जोड्नुहुन्छ 60% मनी विल कम ब्याक टु यु। साथीहरू ठुलो एमाउन्ट हो यो। यदि 1000 करोडको कम्पनीले टर्नओभर गर्छ, जस्तै 2500 करोडको टर्नओभर गरेको थियो कम्पनीले भने 2500 करोडको 60% तपाईँले क्याल्कुलेट गर्नुहोस्। त्यो पैसा तपाईँ हाम्रो घरमा आउने पोटेन्सियल छ यो कम्पनीमा है। पोटेन्सियल छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने भनेको पोटेन्सियल हो। यो कम्पनीको पोटेन्सियल यस्तो छ कि जुन पोटेन्सियलले गर्दाखेरि हामी वी क्यान बी रिच, वी क्यान फुलफिल अल आवर ड्रिम्स विच आई स्टार्टेड फ्रम द बिगिनिङ। स्टार्टिङदेखि मैले भनिरहेको छु, ड्रिमको कुरा गरिरहेको छु भने किन भन्दा यो बिजनेसमा यस्तो खालको व्यक्ति आउन सक्छ जो व्यक्तिको अलग खालको रिक्वायरमेन्ट हुन्छ, फरक रिक्वायरमेन्ट हुन्छ। किन खाना मात्रैलाई यसलाई त यो बिजनेस यो इन्डस्ट्री आउनु आवश्यक पनि छैन। ठिक छ, त्यो कुरा नगरौँ है। नेक्स्ट स्लाइड। सो पर्फर्मेन्स बोनसको बारेमा अलिकति बुझाउन चाहन्छु। पर्फर्मेन्स बोनस बुझ्नको लागि हामीले दुईटा चिज बुझ्नुपर्छ, पीवी र बीवी। पीवी मिन्स पोइन्ट भ्याल्यु, बीवी भनेको बिजनेस भोल्युम। यो पीवी भन्ने चिज किन राख्यो भन्दाखेरि अघि भनिहालेँ इट्स अ मल्टिनेसनल कम्पनी। मल्टिनेसनल कम्पनी भएको कारणले गर्दा हरेक देशको करेन्सी फरक छ। हरेक देशको करेन्सी फरक भएको कारणले गर्दा नाप्ने चिज त एउटा एकाइ चाहियो, एउटा युनिट चाहियो। एन्ड द पीवी इज द युनिट अफ योर बिजनेस। तपाईँको बिजनेसको युनिट हो पीवी एन्ड द बीवी इज योर बिजनेस भोल्युम। र फर्मुला छ 1 PV equals to 28.8 VB and that equals to ₹50। यानी कि 50 रुपियाँको तपाईँले प्रोडक्ट किन्नुभयो भने तपाईँले 1 PV पाउनुहुन्छ, राइट। एन्ड इन द बिगिनिङ since from the beginning you will be at the level of 5%। तपाईले जुन 20% को रिटेल प्रॉफिट त पाउनुहुन्छ, सँगसँगै 5% को तपाईले क्याश ब्याक बेनिफिट पनि तपाईले फ्रम द फर्स्ट मन्थ फ्रम द बिगिनिङ तपाईले पाउनुहुन्छ। र तपाईको 5% लेभल भनेको 1 to 500 लेभल
when you reach the level पुग्नुहुन्छ कि once 8% lifetime 8% every level is lifetime level। अहिले मैले भने नि तपाईँ अर्को लेभल नजानी जसम्म तपाईको त्यही लेभलको तपाईले बेनिफिट पाइनुहुन्छ। जब 10% पुग्नुहुन्छ त्यसपछि तपाईले 10% लाइफटाइम पाउनुहुन्छ। त्यसपछि जब 10% पुग्नुहुन्छ 11% को बेनिफिट पाउनुहुन्छ र 11% पुग्नलाई यु हैव टु क्रस 5500 पीबी 5500 पीबी पुग्नु भएपछि तपाईँ 11% लेभल पुग्नुहुन्छ। 11% लेभल पुगेपछि यु विल बी द फर्स्ट लेभल अफ अचिभमेन्ट। 500 इन्टु 50 गर्नुभयो भने 2,75,00,000 हुन्छ आई गेस है। आई सपोज 2,75,000 2,75,000 को जब तपाईले बिजनेस भोल्युम एक्युमुलेट हुन्छ मन्थ आफ्टर मन्थ एभ्री हुँदै जान्छ, डे आफ्टर डे, विक आफ्टर मन्थ आफ्टर मन्थ तपाईको त्यो जोडेर जब तपाईको पीबी पुग्छ त्यसपछि तपाईँ 11% पुग्नुहुन्छ एन्ड यु विल बी कल्ड द ब्रोन्ज डाइरेक्टर। अनि अर्को एउटा स्मार्ट स्टार्ट प्रमोसन पनि दिएको छ। त्यो चाहिँ भन्दा तपाईको हेर्न सक्नुहुन्छ फास्ट स्टार्ट प्रमोसनमा 282 पीबी यदि तपाईले विदिन अ मन्थ हुनुहुन्छ भने तपाईँ 8% लेभल पुग्नुहुन्छ। तपाईले यता क्युमुलेटिभ हेर्नुहुन्छ भने पुगेपछि तपाईँ 8% लेभल पुग्नुहुन्छ भने क्युमुलेटिभ बेसिसमा भने तपाईले विदिन यदि एउटै रनिङ मन्थमा तपाईले 282 पीबी गर्नुहुन्छ भने तपाईँ 8% लेभल पुग्नुहुन्छ। 282 पीबी भनेको 282 इन्टु 50 गर्नुहोस् लगभग अराउन्ड 15,000। 15,000 को तपाईले प्रोडक्ट यदि को टर्नओभर गर्नुहुन्छ भने तपाईँ फास्ट 8% पुग्नुहुन्छ त्यही महिनाभित्र। र त्यस तपाईले हेर्नु हेर्नुभयो ब्रोन्ज डाइरेक्टर हुनलाई 5500 पीबी चाहिन्छ भने फास्ट स्टार ब्रोन्ज डाइरेक्टर हुनलाई ओन्ली 4500 पीबी। 4500 पीबी भनेको 2,25,000। 2,25,000 को भोल्युम यदि एकै महिनामा तपाईले क्रिएट गर्नुहुन्छ भने यु बी कल्ड फास्ट स्टार ब्रोन्ज डाइरेक्टर। सो स्लाइड जब तपाईँ ब्रोन्ज डाइरेक्टर लेभल हैन ब्रोन्ज डाइरेक्टर लेभल पुग्न तपाईलाई एउटा पास मार्क हैन जस्तै पास मार्क भनिन्छ नि हैन जस्तै हामीले एक्जाम दिन्छ 30 आयो भने 30 आयो भने त्यो पास मार्क भनिन्छ। सिमिलरली 5000 कट्नु तपाईको मन्थमा 2001 पीबी कट्नु पर्छ देन ओन्ली यु विल बी कल्ड क्वालिफाइड ब्रोन्ज डाइरेक्टर। ओके द नेक्स्ट स्लाइड जब ब्रोन्ज डाइरेक्टर लेभल हुन्छ त्यसपछि अघि मैले भनेको थिएँ 4% अफ कम्पनीको टर्नओभरको तपाईलाई प्रॉफिट शेयर हुन्छ। दैट्स गोइङ टु बी अ भेरी अमाउन्ट यो कसैलाई भाग लाग्दैन ओन्ली टु ब्रोन्ज डाइरेक्टर। जुन व्यक्ति नयाँ व्यक्ति हुनुहुन्छ जसलाई स्टार्ट गर्न मन लागिरहेको छ इफ दे ट्राई टु बी अ फास्ट स्टार ब्रोन्ज डाइरेक्टर त्यसपछि उहाँहरुको इन्कम यति ठुलो इन्कम हुन्छ। अहिलेको यो प्लानमा हामीलाई पनि छैन किन जुनमा भर्खर स्टार्ट भएको हो अब जुलाईमा आइसक्यो हामीलाई थाहा हुन्छ कि यो ब्रोन्ज डाइरेक्टरले कति धेरै इन्कम गर्दो रहेछ भन्ने कुरा। इट्स गोइङ टु बी भेरी अमाउन्ट यो धेरै ठुलो पैसा हुने लाई यो प्लान चेन्ज गरिएको छ। नेक्स्ट स्लाइड अब हामीले यो बिजनेसमा के गर्छौं? ओके अब हामीले यो बिजनेसमा के गर्छौं? व्हाट डू वी डू हियर? सबैभन्दा इम्पोर्टेन्ट चीज है अघिदेखि मैले बताए पीवी बीवी हरेक चीज कम्पनीको म्यानेजमेन्ट कम्पनीको प्रोडक्ट सबै चीज बताए तर सबैभन्दा इम्पोर्टेन्ट कुरा मान्छे कन्फ्युज केमा हुन्छ हामीले के गर्ने व्हाट वी डू हियर है हामीले के गर्छौं त? सबैभन्दा हेर्नु साथीहरु फर्स्ट स्टेप व्हाट वी डू इज वी युज द प्रोडक्ट है। जुन चीज हामीले बच्चैदेखि गरेर आइरहेको छौं हामीले सानैदेखि धोइरहेको छौं नुहाइरहेको छौं ब्रश गरिरहेको छौं चिया खाइरहेको छौं अल द थिंग्स वी डू हैन। कुनै नयाँ चीज हामीले यहाँ गरिरहेको छैनौं है। सबैभन्दा इम्पोर्टेन्ट है मान्छे साथीहरु बुझ्नु पर्यो नयाँ साथीहरुलाई म भन्दै छु हामीले यहाँ कुनै नयाँ चीज गर्दैन कुनै नयाँ पाठ भत्काउँदैनौं यहाँ हामीले त्यही पुरानो चीज वी आर मेकिङ मनी। नेक्स्ट स्लाइड वी आर मेकिङ मनी है र यसैमा हामीले हेर्न सक्छौं कि यो कन्सेप्ट के हो त भन्दा जस्ट चेन्जिङ योर शप है। तपाई अब एउटा दोकानबाट सामान किन्नु भएको थियो तपाईले घरमा चाहिने तपाईले जति पनि राशन चाहिन्छ तपाईले भाटबटीमा जानुहुन्थ्यो होला बिगमार्टमा जानुहुन्थ्यो होला या नजिकको होलसेलमा गएर तपाईले आफ्नो ग्रोसरीज आइटमहरु महिनाभरिको लागि किन्नुहुन्थ्यो भने अब तपाईले जस्ट चेन्जिङ योर शप है तपाईले चेन्जिङ योर शप गरेर तपाईले आफ्नो बेनिफिट्सहरु इन्जोय गर्न पाउनुहुन्छ। कस्तो खालको बेनिफिट भन्दा तपाईले वर्ल्ड क्वालिटीको प्रोडक्ट यु आर गोइङ टु गेट है। वर्ल्ड क्लास क्वालिटीको प्रोडक्ट पाउनुहुन्छ। अघि पनि भनिसकेको प्रोडक्टको सर्टिफिकेसन गर्दाखेरि हामीले वर्ल्ड क्लास भन्नलाई हामीलाई कुनै आपत्ति छैन। त्यसपछि अर्को रिटेल प्रॉफिट पाइरहेको जुन 10 to 20% को जुन तपाईले बजारमा गएर तपाईले कुनै दुकानमा तपाईले 10 वर्षदेखि तपाईले प्रोडक्ट युज गरिरहनु भएको छ त्यहाँ गएर तपाईले एक दिन गएर तपाईले भन्नुभयो मैले 10औं वर्षदेखि यत्रो प्रोडक्ट युज गरिरहेको छु ताउजी आज एउटा मन्जन फ्री दिदिन भन्दा उले दिन सक्छ दिन सक्दैन। नो अथोरिटी उमा त्यो अधिकारै छैन उले त्यो प्रोडक्ट दिदैन फ्रीमा किन भन्दा अधिकार छैन उसमा हैन। तर यहाँनेर सिन्स फ्रम द बिगिनिङ स्टार्टिङमै हामीले 10 देखि 20% को रिटेल प्रॉफिट पाउँछौं। द नेक्स्ट थिङ इज रिपर्चेज अफर। रिपर्चेज अफर एकदम इम्पोर्टेन्ट चीज हो जुन हामीले एकदम मजासँग इन्जोय गरिरहेछौं साथीहरु है।
8 to 10% को हामीले यति प्रोडक्ट पाउने, यति प्रोडक्ट किन्यो भने यो प्रोडक्ट फ्री भनेर यो खालको रिपर्चेज अफरहरू पाइरहेको हुन्छ, जुन हामीले काहीँ पनि पाइरहेको हुँदैन। त्यो हामीले भाटबाटीमा कहिले काहीँ पाउँछौँ। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि आउट अफ स्टक जुन चाहिँ डेट एक्सपायर हुँला हुन्छ नि, अनि त्यतिखेर मात्रै उनीहरूले त्यो अफरहरू दिइरहेको हुन्छ। तर हामीले कुनै पनि त्यो रिपर्चेज अफरहरू हामीले भाटबाटी जस्तो ठाउँमा पनि पाइरहेको हुँदैन। अर्को इम्पोर्टेन्ट अफर छ कन्सिस्टेन्सी अफर है, जुन 17% लेखेको छ, द्याट्स अ मिस्टेक। यो इट्स गोइङ टु बी 20%, यो 20% हुन्छ। र कन्सिस्टेन्सी अफरमा कस्तो छ भन्दा तपाईँ 5000 बराबरको प्रोडक्ट यदि 4 महिनासम्म कन्टिन्युसली कन्सिस्टेन्टली किन्नुभयो भने अन द 5th मन्थ तपाईँले 4000 को प्रोडक्ट फ्री अफ कस्ट पाउनुहुन्छ। 4 महिनासम्म 5000 को प्रोडक्ट, 500 को 20000, 20000 को 4000 भनेको 20%, यानी तपाईले 20% बेनिफिट तपाईले यहाँबाट पाउनु। तपाईले एउटा दुकान चेन्ज गर्दा योभन्दा बढी बेनिफिट कति चाहे कुनै पनि कुरालाई सबभन्दा इम्पोर्टेन्ट कुरा है हामीलाई दिइरहेको छ है। र नेक्स्ट स्लाइड, thing what that we do here, we just need to change the shop. हामीले जस्ट दुकान चेन्ज गर्छौं, we use the product जुन हामीले बच्चेदेखि गरिरहेको छौं। र दोस्रो चीज हामीले के चीज गर्छौं भन्दा we share the product, we share the business है साथीहरु। यो पनि हामीले पहिलेदेखि गरिरहेको छौं है, यो पनि कुनै नयाँ चीज छैन है साथीहरु। सुन्नु होला, ध्यान दिएर सुन्नु होला, यो कुनै पनि नयाँ चीज छैन। we are a human being, एउटा ह्युमन बीइङ को ह्युमन नेचर छ कि कुनै पनि चीज यदि मन पर्छ भने डेफिनेटली we start sharing throughout the world। हामीले जति सक्दो हामीले शेयर गरिरहेको हुन्छौं। लाइक एउटा मुभी गएर फिल्म हेरौं, हलमा गएर थिएटरमा गएर दबंग मुभी, वाह दबंग, सलमान खानको एक्टिङ एकदम मन, त्यसपछि आएर हामीले 10 जना साथीलाई आएर भन्छौं, त्यो 10 जना साथीले पनि गएर त्यो मुभी त्यहाँ थिएटरमा गएर हलमा गएर हेर्छ। त्यो 10 जनाले पनि फेरि अरु 10 जनालाई पठाउला। तर हु इज मेकिङ मनी? यु आर मेकिङ मनी माइ फ्रेन्ड। तपाईले पैसा बनाइरहनु भएको छ? छैन, छैन। तपाईले पैसा बनाउनु न, just recommending, you are just sharing the information, you are not getting पैसा पाइरहनु भएको छैन। कुनै रेस्टुरेन्टमा जानुहुन्छ, मोमो खानुहुन्छ, पिज्जा खानुहुन्छ, त्यहाँको मोमो गौशाला, चाबेल गौशालामा एउटा यस्तो मोमो पसल छ, त्यहाँ त्यो मोमोलाई मैले यति धेरै फेमस बनाए मैले मेरो साथीहरु बीचमा है। भन्नाले कुनै पनि चीज मन पर्छ नि डेफिनेटली यो ह्युमन नेचर हो, हामीले शेयर गर्छौं। र यहाँ पनि हामीले सेम चीज गर्ने हो। वी यूज द प्रोडक्ट भने मैले यस्तो वर्ल्ड क्लास क्वालिटीको प्रोडक्ट छ, डेफिनेटली विल बी लाइङ द प्रोडक्ट। यो प्रोडक्ट हामीलाई मन नपर्ने कुनै रिजनै छैन। अब कुनै पनि चीज मन पर्छ भने डेफिनेटली विल स्टार्ट टु शेयर हैन, हामीले शेयर गर्छौं। इफ शेयरिङ गरेर यो प्रोडक्टलाई शेयर गरेर यो बिजनेस शेयर गरे, इफ विल मेक मनी, व्हाई नट। र शेयर गर्ने क्रममा विल फर्म अ टिम है। इम्पोर्टेन्ट, अब अर्को इम्पोर्टेन्ट कुरा के आयो भन्दाखेरि अब यो शेयर गर्ने क्रममा हामीले टिम फर्म गर्छौं, टिम बनाउँछौं है। र टिम बनाउने क्रम यहाँ जस्ट एक्जाम्पल दिएको छ 6 जना व्यक्ति। तर यस्तो हैन, हामीले जति जना व्यक्तिलाई पनि यो इन्फर्मेसन शेयर गर्न सक्छौं। इट्स लाइक स्पोन्सरिङ पिपल है, मान्छेलाई इन्फर्मेसन रेकमेन्डेसन गर्ने, इट्स कल्ड रेफरल मार्केटिङ पनि भनिन्छ। डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई अर्को वर्डमा रेफरल मार्केटिङ भनिन्छ। लाइक तपाईं बैंकमा गएर तपाईले अकाउन्ट खोल्न जानुभयो भने युनिट सम जोसँग अलरेडी अकाउन्ट छ उले साइन गर्नुपर्छ अनि ओन्ली त्यसपछि तपाईले अकाउन्ट खोल्न सक्नुहुन्छ। सिमिलरली तपाईले यो बिजनेसमा रजिस्टर हुनको लागि युनिट समबडी हु इज अलरेडी इन्टु द बिजनेस, जो अलरेडी बिजनेस छ, जसले अलरेडी प्रोडक्ट युज गरिरहेको छ, उले तपाईलाई रेफर गर्छ, उले तपाईको बिएफमा तपाईलाई साइन गर्दैपछि देन ओन्ली तपाई यो बिजनेसमा एन्टर हुनुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईले यदि एकजना व्यक्तिलाई तपाईले मद्दत गर्नुभयो, हेल्प गर्नुभयो टु रिच द लेभल अफ 11% यानी कि ब्रोन्ज डाइरेक्टर भने तपाईले साइडमा त्यो ब्रोन्ज डाइरेक्टर बाहेक साइड भोल्युम 1801 पीवी मेन्टेन गर्नुभयो भने यु विल बी कल्ड सिल्भर डाइरेक्टर। द नेक्स्ट लेभल इन आवर कम्पनी, हाम्रो कम्पनीको नेक्स्ट लेभल हो। अब सिल्भर डाइरेक्टर लेभलपछि हाम्रो बेनिफिट के छ लेट्स सी है। सिल्भर डाइरेक्टर लेभल पुग्ने बित्तिकै हाम्रो एकदम इम्पोर्टेन्ट बिजनेस बिल्डिङ बोनस भनेर अर्को एउटा बोनस आउँछ, द्याट्स 14% अफ ग्लोबल टर्नओभर। कम्पनीको ग्लोबल टर्नओभरको 14% पैसा सिल्भर भन्दा माथिका सबै व्यक्तिलाई भाग लगाइदिन्छ। यहाँ एउटा क्याल्कुलेसन छ, यो क्याल्कुलेसन चार्टलाई हामीले पछि बुझ्छौं। तर हाम्रो 14% अफ ग्लोबल टर्नओभर चाहिँ प्रत्येक सिल्भर एन्ड एभोलाई भाग लगाइन्छ। नेक्स्ट आउँछ हाम्रो अर्को पनि बोनस छ सिल्भरलाई। जब सिल्भर हामी मिट गर्छौं, लिडरशिप ओभरराइडिङ बोनस भनेर जुन 16% अफ द कम्पनी टर्नओभर। यस भेरी बिग अमाउन्ट साथीहरु है, यो धेरै ठूलो पैसा हो। 16% हामीले देख्थ्यौं, त्यो 14 + 2 16 हैन, यो 16 छुट्टै हो। फेरि यो 16% छुट्टै हो हैन। यो चाहिँ कसरी आउँछ भन्दा व्हेन यु लीड्स व्यक्तिको इन्कमलाई 3 टाइम पुर्याउने। तपाईले कुनै पनि एकजना व्यक्ति तपाई सिल्भर हुने बित्तिकै तपाईले लिडरशिप ओभरराइडिङ बोनस पाउनुहुन्न। तपाईले त्यो व्यक्तिलाई 3 गुणा इन्कम तपाईले जब
हेल्प गर्नुहुन्छ त्यो व्यक्तिलाई बनाउनको लागि, त्यसपछि तपाईँले लिडरसिप ओभरराइडिङ बोनस पाउनुहुन्छ। सिल्भर बननलाई तपाईँले क्वालिफाइड डाइरेक्टर लेभलमा 2001 PB चाहिन्थ्यो भने लिडरसिप ओभरराइडिङ बोनस खानलाई तपाईँलाई 5625 PB तपाईँको त्यो क्वालिफाइड डाइरेक्टरमा बनाउनु पर्छ। यानि कि 2000 × 3 तपाईको 3 गुणा भोल्युम भएपछि उसको इन्कम 3 टाइम्स हुने भयो। 3 टाइम्स इन्कम तपाईले कसैलाई, हामीले यस्तो काम गरिरहेका छौँ साथीहरू, इट्स अ विन विन बिजनेस। हामीले कसैलाई मद्दत गरिरहेको छौँ, कसैलाई हेल्प गरिरहेको छौँ, कसैलाई हामीले पुल अप गरिरहेको छौँ, माथि तानिरहेको छौँ। बाहिरको इन्डस्ट्री, ट्रेडिसनल इन्डस्ट्रीमा के छ भन्दा हाम्रो खुट्टा तानातान हुन्छ, तर यहाँ हामीले तलको मान्छेलाई हामीले माथि उठाउँछौँ एन्ड वी हेल्प देम टु मेक मनी एन्ड वी मेक मनी। इट्स नट अ बिग थिङ हैन, त्यो ठुलो होइन, तर हामीले मान्छेलाई सपोर्ट गरिरहेको छौँ हैन, सपोर्ट गरेर वी हेभ बिल्ड बिजनेस हियर हैन। त्यो कारणले गर्दा हामीले लिडरशिप ओभरराइडिङ बोनस 16% हामीले पाइरहेको हुन्छौँ र अराउन्ड 50% बोनस हाम्रो इन्डस्ट्री बोनस खाइरहेको छ। 5 लाख बोनस खाइरहेको छ भने लगभग मोर देन 2.5 लाख इज गोइङ टु लिडरशिप। यो राइडिङ बोनस एकदम इम्पोर्टेन्ट छ। यसलाई हामीले पाउनको लागि हामीले स्पोन्सर गरेको व्यक्तिलाई सपोर्ट गर्नु एकदमै आवश्यक छ। नेक्स्ट स्लाइड। त्यसपछि सिल्भर लेभलमा अर्को एउटा फन्ड आउँछ, द्याट्स कल्ड भेस्टिज ट्राभल फन्ड। 16 एनिभर्सरीमा आएर 5% बनाइदिएको छ कम्पनीले, सो द्याट हामी बढी भन्दा बढी देशमा हामी घुम्न जान पाऊँ भन्ने कन्सेप्ट हो। र यो पैसा हामीले घुम्नै पर्ने हुन्छ, यो पैसा चाहिँ हामीलाई रिलिज हुँदैन। किन भन्दा मान्छेलाई पैसा दियो भने पैसाले कहिले पनि पुग्दैन भन्छन् हैन। किन भन्दा यहाँ मैले देखिरहेको कतिजना अरबपति मान्छेहरू पनि छन्, उनीहरू बाइकमा हिँड्छन्, उनीहरूलाई भ्याल्यु हुँदैन। तर यहाँ हामीलाई के भनेको छ भन्दा यो पैसाले घुम्नै पर्छ। हामीले आफ्नो लाइफस्टाइललाई, पैसा मात्रै कमाएर भएन, वी नीड टु मेन्टेन आवर लाइफस्टाइल, वी नीड टु इन्क्रिज आवर लाइफस्टाइल। लाइफस्टाइल इन्क्रिज कसरी हुन्छ? राम्रो घर, राम्रो गाडी, भ्याकेसन अब्रोड, द्याट्स अ भेरी इम्पोर्टेन्ट थिङ। त्यो चिज हामीलाई यो कम्पनीले दिइरहेको छ थ्रु भेस्टिज ट्राभल फन्ड, जुन हुन्छ 5% जसको लागि तपाईँले सिल्भर डाइरेक्टर क्वालिफाई हुनुपर्छ र 5% तपाईँले भेस्टिज ट्राभल फन्ड तपाईँको कम्पनी तपाईँको एकाउन्टमा जम्मा भइरहेको हुन्छ। लास्ट टाइम हामीले फेब्रुअरीमा थाइल्यान्ड गएको थियौँ, म पनि गएको थिएँ र हामी सँगसँगै 45 जना, हाम्रो यहाँ टिमको 45 जना मान्छे हामी थाइल्यान्ड घुमेर आयौँ हैन। देख्नुहुन्छ तपाईले जुन ट्रिप जान्ने चाहिँ कुनै कारणवश, कुनै टेक्निकली केही चिज भएर यदि ट्रिप क्यान्सल भइदियो भने तपाईहरुको पैसा सबै फचिया हुन्छ। अनि तर यहाँनिर तपाईको पैसा फचिदैन, तपाईको पैसा त्यही रहन्छ एन्ड यु क्यान इन्जोय डबल इन द नेक्स्ट ट्रिप। ओके साथीहरु, त्यसपछि नेक्स्ट स्लाइडमा जाउँ। हामी अब एकजना डाइरेक्टरलाई सपोर्ट गरौँ, त्यसपछि हामीले 2 जना व्यक्तिलाई यदि मद्दत गऱ्यौँ भने र साइडमा 1501 PB मेन्टेन गर्यो भने हामी गोल्ड डाइरेक्टर लेभल भनेर कम्पनीको अर्को थर्ड लेभलमा हामी पुग्छौँ। त्यसपछि आएर नेक्स्ट स्लाइड। इफ विल हेल्प 3 पिपल, 3 जना व्यक्तिलाई मद्दत गरेर हैन, साइडमा 1001 PB, 1001 PB भनेको 1000 × 50 भनेको लगभग 50,000 को बिजनेस भनौँ तपाईले साइडमा क्रिएट गर्नुभयो र 3 जनालाई ब्रोन्ज डाइरेक्टर लेभलमा पुर्याएर उनीहरूलाई इन्कम गर्नलाई सिकाउनु भयो भने तपाई स्टार डाइरेक्टर लेभलमा पुग्नुहुन्छ। र स्टार डाइरेक्टर लेभलमा पुगेपछि तपाईलाई कम्पनीले अर्को फन्ड दिन्छ। नेक्स्ट स्लाइड। अर्को फन्ड दिन्छ एन्ड द्याट्स कल्ड भेस्टिज कार फन्ड, जसमा तपाईले 3 जना व्यक्तिको 2001 पास मार्क भनेको थिएँ नि मैले, 2001 PB भनेको छ पास मार्क। 2001 PB गरेर 3 जना व्यक्तिलाई क्वालिफाइड ब्रोन्ज डाइरेक्टर बनाउनु भयो भने तपाईलाई भेस्टिज कार फन्ड दिन्छ, विच इज गोइङ टु बी अ 5% अफ द कम्पनीज टर्नओभर। कम्पनीको टर्नओभरको 5% पैसा एज अ कार फन्ड भनेर हाम्रो कम्पनी एकाउन्टमा डिपोजिट हुन्छ। सिमिलरली यो पैसा पनि तपाईलाई दिइदैन हैन, यो पैसा पनि तपाईले गाडी किन्छु भनेपछि मात्रै त्यतिखेर मात्रै रिलिज गर्छ। किन भन्दा लाइफस्टाइल इज भेरी इम्पोर्टेन्ट भनेर कम्पनीको जुन स्टार्टिङदेखि मैले ड्रिमको कुरा गरिरहेको थिएँ हैन, त्यही ड्रिमको पार्ट हो। कम्पनीको भिजन छ कि धेरै भन्दा धेरै मान्छेले गाडी किनुन् भन्ने एउटा भिजन छ र यो भन्दा माथिको इन्कम जति पनि इन्कम त्यो सबै इन्कम अनलिमिटेड हो हैन। जति पनि कमाउन सक्थ्यौ भने यसपछिको इन्कम भनेको हाम्रो लिमिटेड छ
भेस्टिज कार फन्डबाट हामीले म्याक्सिमम 1,28,000 1,28,000 पर मन्थ है साथीहरू, पर मन्थसम्म मात्रै कमाउन सक्छौँ। त्योभन्दा बढी हुँदैन, द्याट्स अ लिमिटेसन। त्योभन्दा कम हुनसक्छ तर त्योभन्दा बढी हुँदैन। त्यो लिमिटेसन किन राखेको भन्दा बढीभन्दा बढी मान्छेले कार फन्ड इन्जोय गरोस्, कार किनोस् होइन। र यो एकचोटि आएपछि लाइफ टाइम आउँछ साथी। एकचोटि तपाईँले कार फन्ड आउन सुरु भयो तपाईँको घरमा भने होल अफ द लाइफ यु आर गोइङ टु गेट द कार फन्ड होइन। र अहिले इन्डियामा मोर देन 4,500ले गाडी लिइसकेका छन् र मोर देन 500 प्लसले लग्जरी गाडी BMW, मर्सिडिज, ज्यागवार, अडी, डिस्कभरी यस्तो खालको गाडीहरू लिइसकेका छन् थ्रु भेस्टिज कार फन्ड। ओके, नेक्स्ट स्लाइड। त्यसपछि हामीले 4 जना व्यक्तिलाई सपोर्ट गर्यौं भने, 4 जना व्यक्तिलाई मद्दत गर्यौं टु रिच द लेभल अफ ब्रोन्ज डाइरेक्टर, अनि साइडमा हामीले 501 PB मेन्टेन गर्यौं भने हामी डायमन्ड डाइरेक्टर भन्ने लेभलमा पुग्छौं। र म यो कम्पनीमा अहिले यो डायमन्ड डाइरेक्टर लेभलमा छु बाई हेल्पिङ 4 पिपल, नट ओन्ली 4, अब 4 भन्दा त धेरैजना भइसकेको छ, किन भन्दा डेथमा पनि त्यति धेरै मान्छेहरू आइसकेका छन् कि देयर लाइफ इज अलरेडी चेन्ज। धेरैजना मान्छेको लाइफ चेन्ज भइसकेको छ थ्रु मी। सिमिलरली तपाईँसँग त्यो अपर्च्युनिटी छ, तपाईँले यु क्यान टच द पिपल लाइफ। सबैभन्दा इम्पोर्टेन्ट कुरा, मान्छेहरूले ध्यान दिइरहेको हुँदैन यो यस्तो भनेर सोचेको, तर यहाँ हामीसँग एउटा मिसन छ कि वी चेन्जिङ द पिपल्स लाइफ। मान्छेलाई मद्दत गरिरहेको छ, मान्छेलाई हेल्प गरिरहेको छ टु मेक द मनी, एन्ड वी मेक मनी माई फ्रेन्ड, वी मेक मनी, राइट। र त्यस कारणले गर्दा हामी यो लेभलमा हामी डायमन्ड डाइरेक्टर भन्ने लेभलमा पुग्छौँ। त्यसपछि नेक्स्ट स्लाइड जाउँ हामी। र नेक्स्ट स्लाइडमा आउँदाखेरि वी निड टु हेल्प 6 पिपल, 6 जना व्यक्तिलाई हामीले मद्दत गर्यौं भने हामी क्राउन डाइरेक्टर भन्ने लेभलमा पुग्छौँ। क्राउन डाइरेक्टर हाम्रो नेपालमा लगभग 12-13 जना अलरेडी क्राउन डाइरेक्टर लेभलमा पुगिसकेको छ। र क्राउन डाइरेक्टर लेभल इज द फाइनेन्शियली फ्री लेभल। यो लेभलमा आएपछि वी डोन्ट ह्याभ टु वर्क। त्यहाँ तपाईँले साइड भर्नु देख्नु भएको छ छैन, ओन्ली यु निड टु हेल्प 6 people to reach bronze director and you are financially free। तपाईले 6 जना व्यक्तिलाई मद्दत गर्नुभयो पैसा कमाउनलाई र तपाई फाइनान्शियली फ्री लेभल पुग्नुभयो। सिमिलरली है, यो जसरी यो मान्छेहरु छ त्यो व्यक्तिहरुलाई पनि त्यो व्यक्तिलाई त्यही अपर्च्युनिटी छ, त्यही तरिका हो, त्यही चीज गर्ने हो र उनीहरु पनि एक न एक दिन फाइनान्शियली फ्रीडम हुन्छौं। र जब हामी क्राउन डाइरेक्टर लेभलमा पुग्छौं त्यसपछि हाम्रो भेस्टिज हाउस फन्ड भनेर अर्को एउटा फन्ड आउँछ, द्याट इज 3% अफ कम्पनी ग्लोबल टर्नओभर 3% आउँछ, जसको लागि वी निड टु मेन्टेन 3 महिना यदि हामीले क्राउन डाइरेक्टर लेभल मेन्टेन गर्यो र जबदेखि 4th मन्थदेखि जब हाम्रो भेस्टिज हाउस फन्ड आउन थाल्छ त्यसपछि इट्स गोइङ टु कम लाइफ टाइम, जिन्दगीभर आउने भयो। कारणले गर्दा यसको पनि इन्कम लिमिटेसन राखिदिएको छ। म्याक्सिमम इन्कम हामीले 1,60,000 पर मन्थ, 1,60,000 पर मन्थसम्म हामीले कमाउन सक्छौं थ्रु भेस्टिज हाउस फन्ड। 1,60,000 पर मन्थ है साथीहरु। कार फन्ड 1,28,000 पर मन्थ एन्ड भेस्टिज हाउस फन्ड 1,60,000 पर मन्थसम्म हामीले कमाउन सक्छौं। भेस्टिज हाउस फन्ड पाउने माने लगभग क्राउनहरु धेरै भइसकेको छ। अहिले भनिहाले मैले 10-12 जनाले यो हाउस फन्ड लिइसक्नु भएको छ। ओके, द नेक्स्ट स्लाइड। त्यसपछि हामीले हाम्रो हेल्प गर्ने सिनारियोलाई बढाउँदै जान्छौं है। यो हाउसहरु पाएको देख्न सक्नुहुन्छ। मोर देन 50 देखि 100 जना व्यक्तिले इन्डियामा राम्रो घर बनाइसकेको छ। नेपालमा पनि 3-4 जना व्यक्तिले घर लिइसक्नु भएको छ थ्रु भेस्टिज हाउस फन्ड। र हामीले यो हेल्प गर्ने मान्छेलाई सहयोग गर्ने, सिकाउने, सपोर्ट गर्ने यो चीज हाम्रो बढ्दै जान्छ। जब हामीले 6 बाट हामी 8 मा पुग्छौं त्यसपछि हामीले 8 जना व्यक्तिलाई जब सपोर्ट गर्छौं अनि हामी युनिभर्सल क्राउन डाइरेक्टर भन्ने लेभलमा पुग्छौं। नेक्स्ट स्लाइड। त्यसपछि हामीले जब 12 जनालाई हेल्प गर्छौं, 12 पिपललाई, देन विल बी कल डबल क्राउन डाइरेक्टर। र डबल क्राउन युनिभर्सल क्राउन डाइरेक्टरमा हाम्रो नेपालमा एकजना व्यक्ति हुनुहुन्छ, भूमिराज पाध्याय सर हुनुहुन्छ। ही इज द ओन्ली युनिभर्सल क्राउन डाइरेक्टर। र डबल क्राउन डाइरेक्टरमा हाम्रो मुकेश श्रेष्ठ सर हुन्छ। अहिले जसले होस्टिङ गर्नुभयो, जसले मलाई बोलाउनु भयो, ही इज रियली अ फ्यान्टास्टिक पर्सन है। एकदमै राम्रो व्यक्तित्वको मान्छे हुनुहुन्छ। ही इज अ ग्रेट लिडर बिकज अफ व्हिच उहाँको त्यत्रो ग्रोथ भएको छ डबल क्राउन डाइरेक्टर लेभलमा। द ओन्ली पर्सन इन नेपाल इज मुकेश श्रेष्ठ, एकजना मात्रै व्यक्ति हुनुहुन्छ। त्यसपछि हामी त्यो मद्दत गर्ने सिलसिलामा हामीले जब 16 जना व्यक्तिलाई मद्दत गर्छौं देन विल बी कल डबल युनिभर्सल क्राउन डाइरेक्टर। डबल युनिभर्सल क्राउन डाइरेक्टर लेभलमा हाम्रो नेपालमा एकजना लेजेन्डरी पर्सन हुनुहुन्छ जसले मोर देन 20 इयर्स डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा दिनुभएको छ। ही इज नन अदर देन मिस्टर टेम्पा शेर्पा। उहाँले नै मलाई यो बिजनेस सिकाउनु भएको सिन्स 20 इयर्स, 20 वर्ष अगाडि पनि उहाँले सिकाउनु भएको र अहिलेको टाइममा पनि उहाँले नै मलाई बताइरहनु भएको छ। उहाँको गाइडलाइनले गर्दा नि मैले यो बिजनेस बिल्डअप गरिरहेको छु। आई एम भेरी भेरी थ्याङ्कफुल टु हिम। म एकदमै धन्यवाद दिन चाहन्छु। बिकज अफ हिम उहाँले यो अपर्च्युनिटी मलाई दिएको कारणले गर्दा राइट नाउ म तपाईहरुको अगाडि बोल्न पाइरहेको छु। र यो डबल युनिभर्सल क्राउन डाइरेक्टर भन्ने सबभन्दा टप लेभल हो र नेपालमा हामी बीच
त्यस्तो व्यक्तित्व पनि अलरेडी छ। मैले त्यो भन्न खोजेको। र जब हामी डबल क्राउन र डबल युनिभर्सल क्राउन डाइरेक्टर लेभलमा पुग्छौँ, हाम्रो अर्को बोनस आउँछ है, द्याट इज कल्ड 2% अफ कम्पनी टर्नओभर। कम्पनी टर्नओभरको 2% पैसा, एन्ड इट्स गोइङ टु बी अ ह्युज अमाउन्ट। एन्ड यो चाहिँ एलाइट क्लब बोनस भनेर भनिएको छ, ओन्ली फर द पिपल फ्रम डिसिडी एन्ड एभोभ, डबल क्राउन एन्ड एभोभको लागि मात्र यो इन्कम दिएको छ। र यो इन्कमको पनि क्यापिङ दिएको छ। म्याक्सिमम लिमिट वी क्यान मेक इज 32 lakhs पर month। यहाँ 20 lakhs लेखेको त 20 lakhs भनेको आइसी हो। 32 lakhs पर month को इन्कम, पर month 32 lakhs सम्म हामीले यहाँ इन्कम जेनेरेट गर्न सक्छौँ थ्रु दिस बोनस, यो 2% को बोनसबाट। ओके, अनि यो चाहिँ टप लेभलको बोनस हो। र यो टप लेभलमा हामी सबैजनालाई पुग्नु आवश्यक छ। मलाई पनि एकदमै फिल भइरहेको छ कि अब यो यत्रो ठुलो बोनस आउने भइसकेपछि डेफिनेटली सबैजनालाई एक्साइटमेन्ट आइरहेको छ। आई नो लट्स अफ पिपल गोइङ टु बी डिसिडी र डियुसिडी हुँदैछन् अबको कमिङ टाइममा। र तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ भने डेफिनेटली लेट्स जोइन ह्यान्ड टुगेदर र हामी यो लेभलमा हामी डेफिनेटली पुग्न सक्छौँ। नेक्स्ट स्लाइड। अब मैले यो इन्डस्ट्रीको एकदमै सिम्पल तरिकाले हैन, जुन चीज मैले बुझेर यो इन्डस्ट्रीमा आएको है साथीहरू, जुन चीज मैले बुझेर एज अ इन्जिनियर यो इन्डस्ट्रीमा आउनुको कारण भनेको यो एउटा पोटेन्शियल अर्निङको एउटा मेथड यहाँ सिकाइएको छ है। त्यो चीज तपाईलाई म अलिकति ब्रिफमा एउटा बताउन चाहन्छु। लाइक यु आर हियर, तपाईँ यहाँ हुनुहुन्छ, त्यसपछि तपाईँले 6 जना व्यक्तिलाई तपाईँले स्पोन्सर गर्नुभयो है। जस्ट एन एक्जाम्पल है, इट कुड बी एनी नम्बर, 2 पनि हुन सक्छ, 10 पनि हुन सक्छ, इट कुड बी 100 अल्सो। बट इफ यु स्पोन्सर 6 नम्बर अफ पिपल, त्यो 6 जना व्यक्तिले पनि मानौ 6 जनालाई स्पोन्सर गर्यो भने 36 जना भयो तपाईँको टिममा। त्यो 36 जनाले 6 जनाले स्पोन्सर गर्दा 216 जना भयो, र 216 जना 6 जना स्पोन्सर गर्दा 1296 1296 जना भयो। र तपाईँले टोटल टिम साइज हेर्ने हो भने 1555 जनाको तपाईँको टोटल टिम साइज छ। अब यदि यो टोटल 1555 जनाको टिम साइजले मानौ महिनाको 1000 रुपियाँको प्रोडक्ट मात्रै किने भने है, भने नि मैले यो इज द चेन्जिङ द सब कन्सेप्ट हो। दुकान चेन्ज गर्ने हो। 1000 रुपियाँको प्रोडक्ट सबैलाई चाहिन्छ। लाइक मेरो घरमा 6-7 हजारको भेस्टिजको प्रोडक्ट युज भइरहेको छ, कसैको घरमा 2-3 हजारको युज भइरहेको, कसैको 1000 युज भइरहेको, कसैले किन्दैन नकिन, द्याट इज डिफरेन्ट थिङ, त्यो अलग चिज हो। जस्ट आई एम टेकिङ एन एक्जाम्पल। 1000 रुपियाँको प्रोडक्ट यदि 1555 जनाको तपाईँको टिमले किन्छ भने यु आर गोइङ टु मेक 2.2 lakhs पर मन्थ हैन, लगभग 2.2 लाख प्लसको तपाईँको इन्कम हुन्छ। तपाईँले केही गर्नुभयो? तपाईँले ठुलो पहाड भत्काउनु भयो? छैन। यु डिडन्ट डु एनिथिङ, यु जस्ट डिड, यु चेन्ज द सप, त्यसपछि यु सेयर द कन्सेप्ट। यो दुईटा चिज हो। जुन चिज तपाईँले पहिलेदेखि गरिरहनु भएको छ त्यही चिज तपाईँले यहाँ गरेर तपाईँले फाइनेन्सियल फ्रिडमको लेभलमा तपाईँ पुग्न सक्नुहुन्छ। ओके, यति भन्दै हाम्रो यो बिजनेस कन्सेप्टको एन्ड भएको छ। एन्ड एट द एन्ड सबैभन्दा इम्पोर्टेन्ट कुरा, बिकज दिस मिटिङ इज फर द न्यू पिपल, नयाँ मान्छेको लागि भएको कारणले गर्दा नयाँ मान्छेलाई म केही सजेसन दिन चाहन्छु। के चिज गर्ने, तपाईँले यो आज कन्सेप्ट हेर्नुभयो, वाट यु निड टु डु एन्ड वाट यु डोन्ट निड टु डु। यो दुईटा चिज एकदमै इम्पोर्टेन्ट चिज हो, जुन चिज नयाँ मान्छेले एकदमै ध्यान दिएर सुन्नु होला। जो व्यक्तिले फर्स्ट टाइम यो बिजनेसको प्रेजेन्टेसन हेरिरहनु भएको छ, फर्स्ट थिङ वाट यु निड टु डु इज धन्यवाद गर्नुहोस् जो व्यक्तिले तपाईँलाई यो मिटिङको लागि बोलाउनु भएको छ, जसले तपाईँलाई यो बिजनेसको बिजनेसलाई तपाईँलाई सुन्ने मौका दिनुभएको छ। थ्याङ्क हिम, एकदमै हृदयदेखि नै धन्यवाद दिनु होला। बिकज मैले जहिले पनि अहिले जो व्यक्तिले मलाई यो बिजनेस सिकायो, म उहाँलाई एभ्री टाइम आई अलवेज रिमेम्बर हिम। बिकज अफ हिम आई गट दिस अपर्च्युनिटी। म इन्जिनियर भएर पनि आई वाज टोटली इन्टु द ऱ्याट रेस है। ऱ्याट रेस तपाईँले बुझ्नुहुन्छ हुँदैन, भागा दौडीमा थिएँ, म पैसा कमाउनेको भागा दौडीमा थिएँ। र ओके, राइट नाउ अहिले म यो इन्डस्ट्रीमा आइसकेपछि आई क्यान सी द फाइनेन्सियल फ्रिडम। म पनि फाइनेन्सियल फ्रिडमको लेभलमा आउँछु भनेर। फाइनेन्सियल फ्रिडम भने के हो? टाइम एन्ड मनी टुगेदर। हेर्नुहोस्, पैसा मात्रै कमाउनु ठुलो कुरा होइन, पैसा मात्रै कमाएर हामी सक्सेसफुल बन्ने होइन। ओके, वेन यु हेभ सफिसियन्ट टाइम टु इन्जोय यर मनी, देन यु आर कल्ड सक्सेसफुल पर्सन, राइट। र त्यो चिज, त्यो भिजन, त्यो चिज मैले त्यो व्यक्तिले नदिएको भए, मिस्टर टेम्पा शेर्पाले मलाई नदेखाएको भए अहिले म यो लेभलमा आउँदिन पनि थियो होला। त्यही भएर म प्रत्येक व्यक्तिलाई भन्न चाहन्छु कि जसले पनि तपाईँलाई बोलाउनु भएको छ, जसले पनि तपाईँलाई यो मिटिङमा एटेन्ड गराउनु भएको छ, उहाँलाई हृदयदेखि धन्यवाद दिनु होला। त्यसपछि अर्को चिज तपाईँले गर्नुपर्ने भनेको यो मेक अ रिसर्च। अहिले पनि मैले भने इट्स इन्फर्मेसन जमाना, यो इन्फर्मेसनको युग हो यो है। पहिला हामी 20 वर्ष अगाडि जुन डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा हामीले काम गरिरहेको थियो, हाम्रो अपलाइनले जे भने, हाम्रो मान्छेले जसले स्पोन्सर गरेको छ उसले जे भने हो र, गाडी आउँछ, घर आउँछ,
घुम्न जान पाइन्छ, सब चिज पाइन्छ हो र भनेर भन्थ्यो। तर अहिलेको जमाना त्यो छैन साथीहरू। यु क्यान चेक थ्रु द नेट। यो इन्टरनेटको जमाना हो, यो इन्फर्मेसनको जमाना हो। तपाईँले एभ्रिथिङ वाट एभर आई स्पिक, मैले जे पनि बोलेको छु तपाईँले त्यो चिज यु क्यान चेक थ्रु द नेट। गुगल तपाईँले गर्नुहोस्, युट्युब गर्नुहोस्, यो इन्डस्ट्रीको बारे रिसर्च गर्नु। डाइरेक्ट सेलिङ इन्डस्ट्री भने कुन खालको इन्डस्ट्री हो, भेस्टिज भने कुन खालको कम्पनी हो, कुन लेभलको कम्पनी हो, तपाईँले त्यो सबै चिज मैले जे बोलेको त्यो सबै चिज तपाईँले रिसर्च गर्न सक्नुहुन्छ। विदिन एन आवर, 1 घण्टाभित्र तपाईँले रिसर्च गर्न सक्नुहुन्छ। त्यो रिसर्च पनि गर्नु होला। अनि त्यसपछि यदि तपाईँलाई जसले बोलाएको छ, यदि यु निड टु नो अबाउट द प्रोडक्टको बारे पनि थाहा पाउन आवश्यक छ। उहाँहरूसँग केही प्रोडक्ट छ भने 2-4वटा प्रोडक्ट तपाईँले युज गरेर त्यो प्रोडक्टको क्वालिटी फिल पनि गर्नु होला। र यदि इफ एनी कन्फ्युजन इज देयर, जसले तपाईँलाई बोलाउनु भएको छ उहाँलाई सम्पर्क डेफिनेटली गर्नु होला। र अर्को चिज, सबैभन्दा इम्पोर्टेन्ट चिज, जुन चिज गर्न नहुने त सबैले बुझिहाल्नु होला। गर्न नहुने चिज सबैभन्दा इम्पोर्टेन्ट छ है साथीहरू। हेर्नुहोस्, नयाँ व्यक्तिहरू तपाईँले के गर्न नहुने हो, द बिगेस्ट मिस्टेक द्याट वी मेक हैन। जब यो प्रेजेन्टेसनमा आउँछौँ तब हामीले के गर्छौँ भन्दा हामीले गएर फेरि हाम्रो छिमेकीसँग गएर कुरा गर्छौँ, हाम्रो एकदमै बेस्ट फ्रेन्डसँग कुरा गर्छौँ है। अब तपाईँले यत्रो 1 घण्टा लगाएर यत्रो बिजनेस प्रेजेन्टेसन सुन्नु भएको छ, तपाईँमा जति नलेज छ के त्यो व्यक्तिमा नलेज छ होला? तपाईँ आफै एनालाइज गर्नुहोस्। भनिन्छ ओपिनियन्स आर फाउन्ड फ्री इन मार्केट है। तपाईँले सल्लाह त तपाईँले फ्रीमा पाउनुहुन्छ, उसले जे पनि सल्लाह दिन सक्छ। तर जब तपाईँलाई घरमा तपाईँको समस्या हुन्छ, के त्यो व्यक्तिले तपाईँलाई सपोर्ट गर्न सक्षम छैन। सो यु निड टु फाइन्ड द राइट पर्सन टु गेट द राइट सजेसन। तपाईँले ओपिनियन लिँदाखेरि जहिले पनि एक्सपर्ट व्यक्तिसँग ओपिनियन लिनु होला। यसको भिडियोहरू हेर्नु होला, युट्युबमा चाहिँ यसको सक्सेसफुल मान्छेहरू हेर्नुहोस्। विफल मान्छे जहाँ पनि हुन्छन् होइन, फेलियर मान्छे जहाँ पनि हुन्छन्, तर हामीले फेलियरको स्टोरी होइन, वी निड टु लिसन टु द सक्सेस स्टोरी। हामीले सक्सेस स्टोरी हेर्न सक्छौँ। तपाईँले युट्युबमा जानुहोस्, सक्सेस स्टोरीहरू लट्स अफ क्याटेगोरी अफ पिपुलले लट्स अफ पैसा बनाइरहेको छ। र यो फिल्ड नै एरिया अफ एक्सपर्ट हो। हेर्नुहोस्, एभ्रिवेयर देयर इज अ फिल्ड अफ एक्सपर्ट। अहिले भने पाइलटको कुरा, प्लेनमा चढ्दा पनि हामीले एक्सपर्टिजलाई हेर्छौँ होइन। यदि तपाईँ इन्जिनियर बन्ने हुन्छ नि, एउटा सक्सेसफुल इन्जिनियरले तपाईँलाई जे सजेसन दिन्छ त्यो हिसाबले तपाईँ फलो गराउनु भएको हुन्छ। एउटा डक्टर बन्नु छ, तपाईँले डक्टरसँग सजेसन लिनु आवश्यक छ भने, इफ यु वान्ट टु बी सक्सेसफुल इन डाइरेक्ट सेलिङ इन्डस्ट्री, यु निड टु कन्सल्ट विथ द सक्सेसफुल डाइरेक्ट सेलिङ इन्डस्ट्रीको पर्सनसँग तपाईँले कन्सल्ट गर्न आवश्यक छ। तपाईँलाई एउटा सानो एक्जाम्पल दिएर म टुङ्गाउन चाहन्छु। लाइक तपाईँले मानौ तपाईँलाई क्रिकेट खेल्नुहुन्छ, ओके, यु वान्ट टु बी अ भेरी गुड क्रिकेटर हैन भने तपाईँलाई यतापट्टि 1000 जनाको मास छ, थाउजन्ड्स अफ पिपुलले भनिरहेको छ तपाईँले ब्याट यसरी समात्ने भनेर भनिरहेको छ। एन्ड द सचिन तेन्दुलकर इज अन द राइट साइड अफ यु। ऊ एक्लै व्यक्ति छ हैन साथी, तिमीले यसरी समात्नुपर्छ। अब तपाईँले 1000 जनाको मासले बोलेको सुन्नुहुन्छ कि द ओन्ली सचिन तेन्दुलकरले बोलेको सुन्नुहुन्छ? सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यो हो साथीहरू। हामीले यो चिजमा मासलाई होइन एक्सपर्टलाई हामीले फेभर गर्नु इम्पोर्टेन्ट छ। एक्सपर्टले जे बोलेको छ त्यो कुरा सही हुन्छ। र यति भन्दै आई वान्ट टु फिनिश माई प्रेजेन्टेसन। थ्याङ्क यू भेरी मच। विश यू वेल।